रेकर्डिङ भयो तपाईको शेयर गरे तपाईले देख्नु भयो हाम्रो मेरो स्क्रिन यस म्याम र हाम्रो क्लास डे 1 छ हैन क्लास डे 1 मा स्केचअप क्लास भनेर छ अरु भनेको चाहिँ तपाईको फर्स्ट डे मा तपाईको बेसिक टुल बार्स तपाईले स्केचअप अन गर्नु भएको छ यस म्याम ल स्केचअप अन गर्दाखेरि तपाईहरुको यो टुल बार्सहरु देखाएको छ तपाईको छ हाम्रो सजिना जीको र मन्जु जीको पनि छ छैन मेरोमा म्याम हो त्यो भनेको डिफल्टमा नहुन सक्छ तपाईको सायद मेरो जस्तै छ होला यो स्क्रिन पक्नु है त म पनि मेरो हटाउँछु अनि म तपाईलाई कसरी मिलाउने सबै भन्छु है ल तपाईको सायद यस्तो छ हो डिफल्टमा अनि तपाईको के पनि छैन अब तपाईले फर्स्ट भनेको हामीसँग नयाँ जोड्नु भयो सूर्य बहादुर जी गुड इभिनिङ तपाई स्केचअपकै हो हेलो सूर्य बहादुर जी सूर्य जी ठीक है उहाँले पछि गर्नुहुन्छ ल हाम्रो यति छ भने फर्स्ट स्टेप भनेको हाम्रो के हुन्छ हामी चाहिँ यहाँ चाहिँ टुल बार्सहरु ल्याउँछौं हैन विदाउट टुल बार्स हामीले के पनि गर्न सक्दैनौं हामीले यो हाम्रो सर्टकट कीजबाट पुल पुशहरु त गर्न सक्छौं रेक्ट्याङ्गल्सहरु बनाउन सक्छौं तर रेक्ट्याङ्गल्स बनाउने टुल बार के कुन चाहिँ हो त तपाईको टुल्सहरु के हो त भने हामी स्टार्ट गर्छौं है फर्स्ट भनेको तपाई भ्यूमा जानु भ्यूमा गइसकेपछि तपाईको टुल बार्स भनेर देख्नुहुन्छ तपाईले टुल बार्समा क्लिक गरौँ टुल बार्समा क्लिक गरेपछि तपाईको यस्तो डायलग बक्स आउँछ अनि तपाईले चाहिँ के हुन्छ यहाँ तपाईको थुप्रै अप्सन्सहरु छ त्यसकोमा चाहिँ तपाई लार्ज टुल सेट भनेर हुन्छ त्यसलाई टिक गर्दियौ क्लिक गर्दियौ अनि तपाईकोमा चाहिँ यो टुल बार अपियर हुन्छ भयो कि भएन एकचोटी भन्नु त मलाई भयो म्याम है भयो है ल यो भन्दा अगाडि कन्टिन्यू भन्दा अगाडि हामीसँग दुई जना मेम्बर एड हुनु भएको छ है सूर्य जी र राजेश जी है राजेश जी नमस्ते गुड इभिनिङ हेलो राजेश जी गुड इभिनिङ म्याम हजुर तपाई आजदेखि जोइन गर्नु भएको हैन हजुर हजुर आजदेखि स्टार्ट गर्नु भएको तपाईको एउटा सानो परिचय पाउन एकचोटी है अनि परिचयमा चाहिँ तपाईको नाम प्रोफेसन अनि तपाईले स्केचअप लगायतहरु ल्युमेन अनि हाम्रो फोटोशप सिक्नुको केही उद्देश्य अथवा तपाईले के एक्सपेक्ट गर्नु भएको त्योसँग चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ है हजुर मेरो नाम राजेश प्रसाद सदमैया मेरो घर चाहिँ उदयपुर हजुर मेरो नाम राजेश प्रसाद मैया हजुर हजुर सुनिरहेको मेरो नाम राजेश प्रसाद भैया हजुर मेरो घर चाहिँ उदयपुर जिल्ला अनि मैले सब इन्जिनियर रूपमा काम गर्दैछु नगरपालिकामा ए हजुर अलि स्केप पहिले अलि चलाएको थिए त्यो सिम्पल बेसिक चलाउनु थियो ल ठिकै छ तपाईको लागि ठीक हुन्छ है त्यसो भए हामी नेक्स्ट सूर्य जी कोमा जाउँ तपाईले सुनिरहनु भएको छ सूर्य जी शायद उहाँको प्रब्लम भइरहेछ कि के हो ठिकै छ है ल हामी राजेश जी तपाई आउनु भन्दा अगाडि चाहिँ हामी चाहिँ के भन्दै थियौं भन्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरुलाई एउटा सानो हैन हाम्रो पावर पोइन्टमा देखाएको थिए आजको क्लासमा हामी स्केचअपमा के गर्छौं भनेर हैन फर्स्टमा चाहिँ हामी स्केचअप गर्न अगाडि सुरुमा चाहिँ हामी बेसिक टुल बार्सहरु सिक्छौं यहाँबाट हैन बेसिक टुल बारहरु भनेको कस्तो कस्तो हुन्छ र यो टुल बार्स युज गरेपछि तपाईहरुले के गर्न सिक्नुहुन्छ त भनेर चाहिँ हामी पहिला त्यो बारे बुझ्छौं अनि त्यसैगरी तपाईहरुलाई म सर्टकट कीजहरु के हो पनि भन्छु हैन यो सबै टुल बार्सहरु पढिसकेपछि बुझिसकेपछि चाहिँ तपाईहरुलाई एउटा सानो असाइनमेन्ट दिन्छु यो सबै टुल बार युज गरिसकेपछि चाहिँ त्यो असाइनमेन्ट तपाईहरुले गर्न सक्नुहुन्छ हैन
ल त्यसो भए फर्स्टमा भनेको तपाईको स्केचअप खोल्ने बित्तिकै यो इन्टरफेस आउँछ है तपाईहरु आफ्नो स्केचअप नखोले पनि मेरोमा स्केचअपमा हेर्दा हुन्छ अथवा अनि तपाईहरुले मात्र हुन्छ हैन भने हजुरले साउन्डै आउँदैन के ए ल त ल सर भयो ल हेर्नुस् त्यो मैले हेरेरै थाहा पाइहालेँ के हजुरको त्यहाँ त्यो सिम्बल नआए पनि थाहा भइहाल्यो के त्यो ए चाहिँ उ हस् भइरहेको एरर हस् भइरहेको हस् छ हस् हस् त्यो भोइस मात्र आउँछ हजुर हजुर ल हस् हस् है सबैले अडिबल भयो है सायद सूर्यजीको पनि अहिले अडिबल भइराछ होला सुन्नु भइराछ है सूर्यजी तपाईले हजुर म्याम भएको हजुर हजुर अघि तपाईको माइकमा प्रब्लम भइराथ्यो थियो है तपाईको एउटा सानो परिचय पाउँ न है म सूर्यबहादुर थापा पेसाले इन्जिनियर हजुर आफ्नै सानो कन्सल्टेन्सी चलाएर बसिरहेको छु म्याडम हजुर काठमाडौँकै हुनुहुन्छ हजुर हैन दाङ तुलसीपुर म्याडम ठेगाना चाहिँ ए, तुलसीपुर दाङ। 7 ए हजुर हजुर ल ठिकै छ है तपाईले स्केचअप चाहिँ पहिला युज गर्नु भएको थियो गरेको थिएँ म्याडम हजुर अब त्यसमा चाहिँ तपाईले एडभान्सको खोज्नु भएन ठिकै छ बेसिक देखि सुरु गरेर तपाईको लेभलसम्म पुग्छौं है त तपाई बेसिक भन्दैमा हैन एकदम बेसिक हुँदैन यसमा बेसिक भनेर तपाईले थुप्रै सिक्नु पर्ने कुराहरु हुन्छ हैन कुनै कुनै कुराहरु हामीले नेग्लेक्ट गरेर हुन्छौं इग्नोर गरेर हुन्छौं टुल्सहरुलाई त्यो टुल्सहरुको कति इम्पोर्टेन्स हुन्छ त्यो हामी सुरुदेखि सिक्छौं है अब मैले चाहिँ फेरि एकचोटी रिपिट गर्छु तपाईहरुको यति इन्टरफेस आको छ भने चाहिँ तपाईहरु एकचोटी भ्यूमा जानु भ्यूमा गइसकेपछि टुल बार्समा क्लिक गर्नु टुल बार्समा क्लिक गरिसकेपछि तपाईको यहाँ थुप्रै अप्सन्सहरु आउँछ अहिले हाल फिलहाल हामीलाई चाहिने भनेको लार्ज टुल सेट हो लार्ज टुल सेटलाई क्लिक गरौँ यो क्लिक गरिसकेपछि तपाईको टुल बार्सहरु तपाईको लेफ्ट ह्यान्ड साइडमा अपियर हुन्छ सबैको अपियर भयो भयो म्याम भयो है अब यो अपियर भइसकेपछि तपाईको यो भनेको हाम्रो एकदमै बेसिक यिनीहरु नभई नहुने टुल बार्सहरु हो है म फेरि एकचोटी पावर पोइन्टमा गएर किन म तपाईलाई यो देखाइरहेको छु भन्दाखेरि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ होला इच एन्ड एभ्रीमा मैले के गरेको छु कलर डिफरेन्शिएट गरेको छु हैन यो कलर डिफरेन्शिएट गर्नुको मेन रिजन के हो त भन्दाखेरि तपाईको चाहिँ यति टुल के को लागि हो यति पार्टको टुल के को लागि हो यो रिमेनिङ यति के को लागि त्यसै गरी हाम्रो रिमेनिङ छुट्टा छुट्टै कलरहरुको टुलले चाहिँ तपाईले के गर्न हेल्प गर्छ र कसरी युज गर्ने भनेर तपाईलाई क्याटेगराइज गरेर सिकाउनको लागि राखिएको कलर हो है त्यो अब फर्स्टमा हामी भनेको यहाँ ड्राइङ मेकिङ टुल्स भनेर हुन्छ है तपाईहरुको स्क्रिनमा पनि छ होला यो हाम्रो के हो हाम्रो यो ड्राइङ मेकिङ टुल्स अब नामैले तपाईलाई क्लियर हुन्छ ड्राइङ मेकिङ टुल्स भनेपछि यसले के गर्छ हामीले ड्रा गर्न हेल्प गर्छ हैन जस्तै पेन्सिल इरेजर रेक्ट्याङ्गल सर्कल्स आर्चहरु के हुन्छ सबै तपाईको ड्राइङ मेकिङ टुल्समा हुन्छ है तपाईहरु जसको माइक अन छ एकचोटी अफ गरिदिदा हुन्छ है अनि अर्को भनेको मेजर हेल्पिङ टुल्स भनेर छ हैन मेजर हेल्पिङ टुल्स भनेर यसमा नाम किन क्याटेगराइज गरिराको हो भन्दाखेरि चाहिँ तपाईहरुको यो जुन जुन यो अप्सन्सहरु देख्न सक्नुहुन्छ यहाँ टुल्सहरु यिनहरुले चाहिँ तपाईहरुलाई चाहिँ ड्रा गर्न हेल्प गर्छ जस्तै मुभ गर्दाखेरि हेल्प गर्छ पुल एन्ड पुश गर्दाखेरि हेल्प गर्छ त्यसैगरी तपाईले एउटै अब्जेक्ट रोटेट गर्नु पर्यो भने यिनहरु टुल्सहरु युज हुन्छ हैन हामी इच एन्ड एभ्री टुल चाहिँ कसरी युज गर्ने र त्यसको फंक्सन के हो भनेर बुझ्छौं अहिलेको लागि चाहिँ ब्रिफमा यति बुझ्नु है एउटा हामीले भन्नु ड्राइङ मेकिङ टुल अर्को भनेको मेजर हेल्पिङ टुल्स हैन अर्को छ हाम्रो के छ मेजरमेन्ट टुलले चाहिँ तपाईको के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा तपाईले यहाँ अब्जेक्ट बनाउनु भयो भने त्यसलाई चाहिँ कति डाइमेन्सनको हो कति साइजको हो भनेर मेजर गर्छ त्यसैगरी एंगल कतिको हो भनेर मेजर गर्छ हैन अब नेक्स्ट भनेको हाम्रो टेक्स्ट इन्सर्टिङ टुल्स हैन टेक्स्ट इन्सर्टिङ टुल्समा चाहिँ तपाईको के गरेको हुन्छ भने तपाईले टेक्स्ट राख्नु पर्छ 3D टेक्स्ट पनि छ तपाईको 2D टेक्स्ट पनि राख्नु मिल्नुहुन्छ हैन मिल्छ त्यसैगरी तपाईको यो एउटा भनेको चाहिँ एक्सेसको टुल हैन यसले चाहिँ के गर्छ भनेको चाहिँ तपाईले यो कलर देखिराख्नु पर्छ ब्लू ग्रीन र रेड है यो कलरले तपाईले इग्नोर नगर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईको स्केचअपमा गर्दाखेरि है यो कलर्सहरु गर्दाखेरि चाहिँ तपाईले के गर्न मिल्छ भन्दा
भन्दाखेरि चाहिँ तपाईको चाहिँ एक्सेस को थ्रुबाट तपाईले छिनछिन्दा यो कलर्सहरु चाहिँ एक्सेस एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस मा तपाईले आफ्नो अब्जेक्ट अकर्डिङ चाहिँ मिलाउन सकिन्छ हैन अब तपाईको अर्को भनेको मुभमेन्ट टुल तपाईको यो भनेको नेभिगेटिङ टुल्सहरु हो हामी मुभमेन्ट टुलबाट स्टार्ट गर्छौं कसरी स्केचअपमा तपाईले मुभ गर्ने अब्जेक्टलाई तपाईहरु कोही कोही चाहिँ भर्खर युज गर्न राख्नु भएको हुनाले चाहिँ त्यो स्केचअपमा चाहिँ तपाई कसरी मुभ गर्ने कसरी हाम्रो रोटेट गर्ने अर्बिट कसरी गर्ने भनेर हामी मुभमेन्ट टुलको हेल्पबाट सिक्छौं हैन अरु भनेको जुमिङ टुल्स तपाईको अब्जेक्टलाई जुम कसरी गर्ने कुनै पर्टिकुलर ठाउँलाई जुम गर्नुपर्छ भने त्यसमा जुम कसरी गर्ने अब तपाईको कहिलेकाहीँ क्याड चलाउनु भएकोहरुले थाहा हुन्छ कहिलेकाहीँ तपाईको ड्राइङ हराउँछ हामी ड्राइङ हराउँदाखेरि त्यहाँ जेड एन्टर ए एन्टर गर्छौं भने जस्तै यहाँ पनि तपाईले जुन चाहिँ तपाईको यो स्केचअपको क्यानभसमा छ क्यानभस मान्नु मिल्दैन हैन तपाईको जुन क्यानभसमा छ अब्जेक्टहरु तपाईले यो जुमिङ टुलको हेल्पबाट इन केस त्यो ड्राइङ्सहरु हराएको छ भने चाहिँ एउटा सिंगल क्लिकमा चाहिँ तपाईको ड्राइङहरु फेरि अपियर हुन्छ हैन अनि तपाईको अन्डु भ्यूजहरु गर्न सक्नुहुन्छ र लास्टको भनेको हाम्रो भ्यूइङ टुल्स कुनै पनि अब्जेक्ट तपाईहरुले बनाइसक्नु भयो भने त्यसलाई कसरी भ्यू गर्ने कुन चाहिँ तपाईको हाइटमा बसेर भ्यू गर्ने कुन चाहिँ एंगलबाट भ्यू गर्ने र वक थ्रु कसरी गर्ने हैन त्यो सबै तपाईको भ्यूइङ टुलको हेल्पबाट गरिन्छ भने कुनै पनि एउटा अब्जेक्टलाई तपाईले सेक्सन काटेर हेर्नु पर्यो भने तपाईले यहाँ स्केचअपमा पहिला मोडल बनाउनु हुन्छ र त्यसलाई सेक्सन कसरी काट्ने भनेर चाहिँ भ्यूइङ टुलको हेल्पबाट हामी सेक्सन काट्छौं है यो भयो हाम्रो बेसिक टुलको इन्ट्रोडक्सन हैन अब हामी इच एन्ड एभ्री कोमा डेप्थमा जान्छौं ताकि तपाईहरुलाई क्लियर होस् कसरी युज गर्ने भनेर हैन त्यसैले हामी अब स्टार्ट गर्छौं तपाईहरुको स्केचअप अब खोलिसक्नु भएको भए ठिकै छ खोलिसक्नु भएको छैन भने चाहिँ तपाईहरु खोल्नु तपाईहरुले खोलिसक्नु भएको हुनाले चाहिँ म तपाईहरुलाई साइड बाइ साइड सँगसँगै गराउँछु नत्र मैले तपाईहरुलाई एक्सप्लेन मात्र गर्ने विचारमा थिए आज हैन तर आज तपाईहरुले खोलिसक्नु भएको हुनाले चाहिँ हामी सँगसँगै अगाडि बढौं तपाईहरुले के हुन्छ कस्तो हुन्छ चाहिँ आफै एकचोटी एक्सपीरियन्स गरौँ है सुरुमा चलाउनु भएको हुनाले चाहिँ ल सजिना जीले बुझ्नु भयो तपाईको सुरुमा फर्स्ट भएको हुनाले तपाईलाई अलिकति फर्स्ट अटेम्प्ट भएको हुनाले अलिकति डिफिकल्ट हुन सक्छ रोटेट गर्न अर्बिट गर्न यसरी घुमाउन हैन त्यसगरी हामीले चाहिँ हात बसाउनको लागि सँगसँगै गर्छौं है हुन्छ यो भनेको फर्स्टमा चाहिँ मैले अघि भने जस्तै हामी कहाँबाट स्टार्ट गर्छौं मुभमेन्ट टुलबाट स्टार्ट गर्छौं है एउटा मुभमेन्ट टुलमा तपाईको अर्बिट भनेर छ अर्को चाहिँ प्यान भनेर छ अब तपाईले कसरी अब नाम थाहा पाउन सक्नुहुन्छ भने तपाई चाहिँ पर्टिकुलर टुलमा गएर एकचोटी तपाई हेर्नु त्यहाँ अर्बिट भनेर हुन्छ अर्बिट द क्यामेरा भ्यू अबाउट दी मोडल भनेको छ हैन तपाईले यसलाई क्लिक गर्नु भयो र यसलाई घुमाउनु भयो भने चाहिँ तपाईको यो हाम्रो स्केचअपको इन्टरफेसको वरिपरि देख्न सक्नुहुन्छ एकचोटि ट्राई गरौँ त तपाईहरु सबैले अब युज गरिसक्नु भएकोहरुलाई त थाहा हुन्छ है युज नगर्नु भएकोहरु अथवा सुरु गर्नु भएकोहरुलाई चाहिँ अलिकति हात बसाउनुको लागि अलिकति डिफिकल्ट हुन सक्छ तर तपाई एक दिन प्र्याक्टिस गर्नु भयो भने चाहिँ हाम्रो तपाईको हात बस्दै जान्छ है त्यसको लागि चाहिँ म्याक्सिमम प्र्याक्टिस चाहिँ चाहिन्छ तपाईहरुलाई ल यस्तो घुमाउनु एकचोटी हामीले वरिपरि घुमाएर हेरौं र तपाईले एउटा भनेको यहाँ क्लिक गरेर घुमाउन सक्नुहुन्छ अर्को भनेको चाहिँ तपाईको माउसको स्क्रल बटन देख्न सक्नुहुन्छ तपाईले माउसको स्क्रल बटनलाई मात्र क्लिक गरेर हैन माउसको स्क्रल बटनलाई एकचोटी क्लिक गरौँ अनि एकचोटी घुमाउँ त हाम्रो अर्बिटको साइन चेन्ज भएको पनि नोटिस गर्नु है तपाईले तपाईको अर्बिटको त्यो हाम्रो माउस चाहिँ त्यसरी स्केचअप चलाउँदाखेरि चाहिँ म हैन स्क्रल बटन भएको माउस चलाउनु भनेर रेकमेन्ड गर्छु त्यसैले तपाईले माउसको स्क्रल बटन एकचोटी क्लिक गरेर हेर्नु तपाईको आइकन चेन्ज हुन्छ है तपाईले याद गर्नुभयो सजिना जी अर्को को हुनुहुन्छ सन्देश जी यस म्याम है तपाई पनि बिगिनर भएको हुनाले चाहिँ तपाईहरुलाई चाहिँ मैले नाम टोकेरै भनिराको छु त्यसैले तपाईहरुले याद गर्नु है यो भनेको के हो यसको फंक्सन के हो त तपाईको वरिपरि हेर्ने अब सपोज तपाईहरुले यो चाहिँ बनाउनु पर्दैन म एउटा बनाएर देखाउँछु हैन अनि तपाईहरुलाई यो बनाउन बाँकी नै छ तपाईहरुको सपोज हैन यो अब्जेक्ट छ भने यो अब्जेक्टको मलाई वरिपरि हेर्नु पर्यो हैन यो अब्जेक्टको वरिपरि हेर्नु पर्यो भने म के गर्छु योलाई क्लिक गरेर सिंगल तपाईको
लेफ्ट क्लिकमालाई चाहिँ म घुमाएर यसको वरिपरिको हेर्छु है। अब त्यसै गरी मैले यहाँ क्लिक नगरिकन माउसको बिचको बटनलाई क्लिक गरेर म वरिपरिको हेर्न सक्छु है। अब यो भनेको के हो, तपाईँ चाहिँ वरिपरि तल माथि जता पनि हेर्न सक्नुहुन्छ। यो भनेको नम्बर 1 मुभमेन्टको अर्बिट भयो हैन। अब अर्को भनेको तपाईको के छ भन्दाखेरि प्यान छ। प्यानले के भनेको छ त्यहाँ, प्यान द क्यामेरा भ्यू भर्टिकली एन्ड हराइजन्टली हैन। तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईले मात्र के गर्न सक्नुहुन्छ, माथि तल साइड साइडमा चाहिँ तपाईको भ्यूजहरु हेर्न सक्नुहुन्छ। तपाईले अब्जेक्टलाई हैन कि थ्रु आउट द क्यानभसलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है साइड साइडबाट। यसरी अब तपाईले उता पारिपट्टिको हेर्छु भन्नुभयो भने चाहिँ तपाईले प्यानको हेल्पबाट गर्न सक्नुहुन्न। तपाईले त्यसको लागि के गर्नुपर्छ, हाम्रो अर्बिट युज गर्नुपर्छ। आइदर यहाँ क्लिक गर्ने अर तपाईले माउसको बिचको बटनलाई क्लिक गरेर घुमाउने है। ल यतिसम्म गर्न बुझ्नु भयो हाम्रो सजिना जी, मन्जु जीहरुले? Yes, ma'am. हाम्रो राजेश जीहरुले बुझिराख्नु भएको छ? रागेश्वरी जी पनि हुनुहुन्छ, तपाईले बुझिराख्नु भएको छ है? हेलो सूर्य जी। म्याम एकपल्ट अर्बिटको फेरि भनिदिनु न। अर्बिटको भनेको तपाईको कुनै पनि एउटा अब्जेक्ट छ हैन, यो भएन तपाईको अब्जेक्ट। कुनै पनि एउटा अब्जेक्टलाई मैले यो वारीको अब्जेक्ट भयो, यो सरी वारीपट्टिको प्लेन भयो, यो पारीपट्टिको प्लेन भयो। तपाईहरुलाई कन्फ्युज नहोस् भनेर म एउटा कलर लगाउँछु है। त यो ग्रीनको चाहिँ पारीपट्टिको, अगाडिपट्टिको चाहिँ तपाईको के भयो, वारीपट्टिको हैन। अब सपोज मलाई उता पारीपट्टिको भ्यू हेर्नु पर्यो भने म के गर्छु, तपाईले अर्बिट यहाँ क्लिक गर्छु, क्लिक गरेर म चाहिँ के गर्छु, सिंगल क्लिकबाट चाहिँ यो अब्जेक्टलाई घुमाउँछु यसरी हैन। घुमाए भने मैले यो पार्टको प्लेन देखेँ। अब मलाई यो पार्टको प्लेन चाहिँ एउटा भनेको तरिका यो भयो। अर्को तरिका भनेको चाहिँ तपाईको माउसको तपाईको बिचको बटन स्क्रल बटन देख्नुहुन्छ है, त्यो स्क्रल बटनलाई मात्र क्लिक गर्नुभयो भने पनि तपाईको के हुन्छ, अर्बिट हुन्छ है। तपाईले ट्राई गर्नुभयो रागेश्वरी जी? यस म्याम। भयो तपाईको? अब त्यसै गरी प्यान गर्दाखेरि चाहिँ तपाईको अर्बिटबाट नै प्यान जान्नुहुन्छ तपाई हैन। अर्बिटबाट नै प्यान जान्नुलाई के गर्नुपर्छ, तपाईले एउटा सर्टकट की भनेको तपाई अर्बिटको तपाईको आइकनमा छ तपाई भने तपाईको कीप्याडमा चाहिँ तपाईले शिफ्ट एकचोटी टाइप गर्नु। शिफ्ट टाइप गरिसकेपछि तपाईको आइकन चेन्ज भएको हुन्छ, हातको आइकन, त्यो भनेको प्यान हो। प्यानले चाहिँ तपाईको के गर्छ, माथि तल साइड साइडमा हेर्ने काम गर्छ हैन। अब यसमा चाहिँ तपाईको वरिपरिको सराउन्डिङ के पनि नभएको हुनाले तपाईले डिफरेन्स थाहा नभएको हो साइड साइडमा गर्दाखेरि हैन। तपाईको चाहिँ बिल्डिङ यहाँ छ, गार्डन्सहरु यहाँ छ, ट्रीज र अर्को घरहरु यहाँ छ भने तपाईको प्यानको हेल्पबाट वरिपरि यसरी हेर्न सक्नुहुन्छ हैन। जस तपाईको प्यानको अप्सन छ र प्यानबाट तपाई त्यतिसम्म गर्नुहुन्छ भनेर चाहिँ बुझिराख्नु है। Yes, ma'am. अरु के क्वेशन छ तपाईको मुभमेन्टमा? छैन म्याम। मुभमेन्ट टुलमा तपाईहरुलाई के क्वेशन छ? हाम्रो एउटा टुल सक्यो है, मुभमेन्ट टुल सिम्पल खालको सक्यो है। अब मुभमेन्ट टुल सकिसकेपछि हामी ड्राइङ मेकिङ टुल्समा जाम है त। तपाईहरुले अब मलाई फलो गर्न सक्नुहुन्छ है। अब अर्को भनेको तपाईको फर्स्टमा यो भनेको के हो, सेलेक्ट टुल हैन। सेलेक्ट टुल गर्नको लागि तपाईले आफ्नो कीप्याडमा तपाईको स्पेस बार मात्र थिच्न सक्नुहुन्छ हैन। अब सपोज मैले एउटा अघि जस्तै अर्बिटलाई क्लिक गरे, अब अर्बिटलाई क्लिक गर्दाखेरि मलाई चाहिँ एउटा सेलेक्ट गर्नु पर्यो कुनै अब्जेक्ट भने म जस्ट के गर्छु, स्पेस बारलाई थिच्छु अनि तपाईको के आउँछ, हाम्रो सेलेक्टको वाला तपाईको एरो आउँछ। तपाईहरु सबैको आउँछ होला, एकचोटी ट्राई गरौँ त। स्पेस बार थिचेर आयो है। आइसकेपछि चाहिँ तपाईको अब यो भनेको तपाईको कम्पोनेन्ट हो। मेक कम्पोनेन्ट हामी अहिले सिक्दैनौं। हामी यो मेक कम्पोनेन्ट अपकमिङ क्लासमा हाम्रो लेभल हाम्रो बेसिक्स रुल सकिसकेपछि कम्पोनेन्ट र ग्रुप भनेर छुट्टै पार्ट हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट छ स्केचअपमा, त्यो हामी सिक्छौं हैन। तर अहिलेको लागि चाहिँ हामी यो तलको ड्राइङ टुल्सहरु सिक्छौं है। हामी कहाँबाट स्टार्ट गर्छौं त भन्दाखेरि सिम्पल पेन्सिलबाट स्टार्ट गर्छौं है। अब पेन्सिलले के भन्छ, लाइन हैन, त्यो भनेको ड्र एजेस फ्रम पोइन्ट टु पोइन्ट। तपाईले यसलाई क्लिक गर्नु अथवा एल टाइप गर्नु हैन, तपाईको चाहिँ के आउँछ,
लाइन भनेर पेन्सिल आउँछ है एल चाहिँ उसको के भयो सर्टकट की भयो हैन अब त्यसै गरी मैले एल खिचिसकेपछि मलाई एउटा रेक्ट्याङ्गल बनाउनु पर्यो हैन रेक्ट्याङ्गल बनाउनुको लागि म यहाँ क्लिक गर्छु त्यसै गरी अब मलाई कतिको बनाउनु पर्यो 10 फिट को बनाउनु पर्यो भने म 10 फिट एन्टर गर्छु अनि तपाईको 10 फिट को चाहिँ बन्छ है तपाई एकचोटि ट्राई गरौँ त 10 फिट को बनेन भन्ने चाहिँ त्यस्तो केसमा चाहिँ के एउटा प्रब्लम भएको हुन सक्छ है पोसिबिलिटी चाहिँ म तपाईहरुलाई भन्छु किनभने डिफल्टमा त्यसको त्यस्तो प्रब्लम आउँदैन कसैको स्केचअप पहिल्यै चलाइसकेको हुनु पर्यो पहिल्यै चलाइसकेको छ भने चाहिँ त्यस्तो प्रब्लम्सहरु आउन सक्छ तपाईको 10 फिट भयो कि भएन भनेर चाहिँ चेक कसरी गर्ने म त्यो पनि सिकाउँछु तपाईको एउटा यस्तो लाइन बन्यो कि बनेन पहिला त्यो भनौं सबैले हैन इन केस बनेन भने चाहिँ मलाई अहिले नै तुरुन्तै भनौं है मेरो एमएम मा छ ओ त्यही अब एमएम मा छ भने तपाईले चाहिँ तपाईको कुन चाहिँमा चाहियो तपाईको फिट एन्ड इन्चेस हैन भन्नु न तपाईको यो तल राख्छु यस्तो प्रब्लमेटिक रहेछ यो ल तपाईको चाहिँ एमएम मा छ भने चाहिँ फिट एन्ड इन्चेस मा कसरी राख्ने त त्यो भनेको तपाईको चाहिँ स्केचअप को प्रेफरेन्सेसहरु हो न युनिट भनेको त्यसको लागि चाहिँ तपाई के गर्नु तपाईहरुको फिट एन्ड इन्चेस मा भएकोहरुले पनि सुन्नु हैन यो भनेको एकदमै कमन प्रब्लम हो यो प्रब्लमले धेरै चोटी अड्किन सक्छ हामी स्केचअप गर्दाखेरि त्यो प्रब्लम सल्भ गर्ने चाहिँ कसरी त है उहाँको जस्तै आको जस्तै तपाईको चाहिँ विन्डोमा जानु तपाईको यहाँ मोडल इन्फो भनेर हुन्छ हैन मोडल इन्फोमा क्लिक गर्नु मोडल इन्फोमा क्लिक गरिसकेपछि यस्तो खालको तपाईको के आउँछ एउटा इन्टरफेस आउँछ हैन अनि त्यसै गरी तपाईको यहाँ फर्म्याट भनेर हुन्छ तर तपाईको यस्तो खालको आउनको लागि यहाँ फेरि युनिट्समा जानुपर्छ है युनिट्समा क्लिक गरौँ युनिट्स भनेको फिट एन्ड इन्चेस एमएम केमा लाने हो तपाई हैन त्यो हो युनिट्स भनेको अब यहाँ आर्किटेक्चरल छ मेरो त्यसैले फिट एन्ड इन्चेसमा छ तपाईको पक्कै पनि यहाँ अब इन्जिनियरिङ अथवा डेसिमलमा छ होला हो मन्जुजी हो अब यसलाई चाहिँ केमा कन्भर्ट गरौँ आर्किटेक्चरलमा कन्भर्ट गरौँ है आर्किटेक्चरलमा कन्भर्ट गरौँ अनि त्यसैले यो प्रिसिजन राख्ने भए प्रिसिजन राख्दा पनि हुन्छ अथवा 0 इन्चेसमा राख्दा पनि हुन्छ है भयो तपाईको फेरि एकचोटी के गरौँ यहाँबाट तपाईको 10 फिट गरौँ है अब 10 फिट गरिसकेपछि 10 फिट भयो कि 20 फिट भयो म्याम यो बिचमा भएको मान्छेलाई हटाउने कसरी हो त्यो बिचमा भएको मान्छेलाई हटाउन त्यो मान्छेलाई एकचोटी सिंगल क्लिक गरौँ त अनि डिलिट थिच्देऊ गयो यस म्याम त्यसलाई चाहिँ हटाउने सिम्पल छ है तपाई सिंगल क्लिक अनि डिलिट गर्दा हुन्छ ल अर्को भनेको तपाईले लाइन तान्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हाम्रो यो भनेको कुन चाहिँ एक्सिस पर्यो एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस हैन हाम्रो यो कलरहरु मैले अघि नै पनि एकचोटी भने फेरि एकचोटी रिपिट गर्छु कलरहरु कहिले पनि इग्नोर नगर्नु हैन तपाईहरुले कलर एकदमै इम्पोर्टेन्ट छ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि तपाईले जुन लाइनहरु ड्रा गर्नुहुन्छ त्यो तपाईको प्यालर छ कि छैन भनेर चाहिँ त्यो लाइनबाट थाहा हुन्छ है सपोज मैले एउटा भर्खर हामीले पेन्सिलबाट के गर्यौं 10 फिट जुन हामीले टाइप गर्यौं 10 फिट टाइप गर्दाखेरि तपाईको यो लाइनसँग प्यालर छ कि छैन भनेर थाहा हुन के गर्ने तपाईले यो लाइनलाई यसरी एकचोटी क्लिक गरेर ड्र्याग गर्नु भयो भने तपाईले के देख्नुहुन्छ ग्रीन कलरको लाइन आयो भनेको त्यो भनेको चाहिँ तपाईको प्यालर भइराछ हैन तपाईले चाहिँ अब ग्रीन कलरको लाइन आइरा छैन तर 3D मा हेर्दाखेरि कहिलेकाहीँ त हाम्रो भिजुअली के हुन्छ भन्ने चाहिँ तपाईको प्यालर जस्तो देखिन्छ तर त्यो प्यालर भइरा हुँदैन टु मेक श्योर हैन त्यो लाइन प्यालर छ कि छैन तपाईहरु चाहिँ यस्तो लाइन तान्दाखेरि त्यो ग्रीन कलर अथवा तपाईको एक्स एक्सिसमा गर्नु भएको छ भने रेड कलर र तपाईको वाइ एक्सिसमा गर्नु भएको छ भने चाहिँ ब्लू कलर त्यो तीनटा कलर नहुन्जेलसम्म चाहिँ तपाईले चाहिँ आफ्नो पेन्सिललाई चाहिँ नछोड्नु हैन अब त्यसको लागि हामी फेरि 10 फिट गर्छु म है तपाईहरु पनि 10 फिट गरौँ लाइन एउटा तानौं त ताने म्याम तान्नु भयो है अब त्यसै गरी यहाँबाट तपाईले 8 फिट तानौं 8 फिट तान्दाखेरि के ध्यान दिनु पर्यो कलरलाई ध्यान दिएर 8 फिट तानौं है सिमिलर वेमा तपाईको ग्रीन कलर फेरि यहाँ आउँछ र यो एउटा सिम्पल रेक्ट्याङ्गल हामी ड्रा गर्न सक्छौं है
पेन्सिलको हेल्पबाट सिम्पल रेक्ट्याङ्गल एउटा ड्र गर्न सक्छौँ हामी। ड्र गरौँ। अब यो एउटा तरिका भयो रेक्ट्याङ्गल ड्र गर्ने। अर्को तरिका भनेको यहाँ रेक्ट्याङ्गल इटसेल्फ छ हैन, यहाँ रेक्ट्याङ्गल लेखिरहेको छ, यसलाई चाहिँ हामी के मात्र गरिदिन सक्छौँ, रेक्ट्याङ्गल मात्र ड्र गरिदिन सक्छौँ है। अब तपाईको पर्सपेक्टिभमा गर्दाखेरि यो तपाईको फिल्ड अफ भ्यू कति छ र तपाईहरुले यतिसम्म गर्नुभयो? यस म्याम। अरूहरुले पनि गर्नुभयो? हजुर म्याडम। पेन्सिल टुल तपाईहरुलाई क्लियर भयो? जसले युज गर्नु भएको छैन उहाँहरुलाई? भयो म्याम, तर यो बाङ्गो जस्तो देखे जस्तो हुन्छ त म्याम, यो के भयो? यो बाङ्गो जस्तो देखेको होइन हैन, तपाईको त्यो कलरलाई तपाईले प्यालर गर्नु भएको छ? छु म्याम। त्यो कलरलाई प्यालर गर्नु भएको छ भने त्यो कलर नै हो हैन, त्यो बाङ्गो छैन, त्यो स्ट्रेट नै छ, तपाईलाई त्यो इल्युजन मात्र भएको हो। अर्को भनेको तपाईले इन केस त्यस्तो बाङ्गो देख्नु भयो भने तपाईको क्यामेरामा गएर तपाईको पर्सपेक्टिभमा छ कि प्यालर प्रोजेक्सनमा छ एकचोटी हेरौँ त। हामी चाहिँ प्राय पर्सपेक्टिभमा गर्यो भने स्ट्रेट देख्छौं, प्यालर प्रोजेक्सनमा पर्सपेक्टिभ नै छ म्याम। पर्सपेक्टिभमा गयो भने त तपाईको स्ट्रेट देख्छ नै। हेर्नु त मेरो पनि सेम हो, मेरो प्यालर प्रोजेक्सनमा गर्दाखेरि कस्तो भएको छ, यो लाइन अलिकति बाङ्गो देखिएको छ हैन, त्यो लाइन बाङ्गो देखिएको छ। त्यो भनेको प्यालर प्रोजेक्सनमा चाहिँ तपाईले कहिले युज गर्ने, हामी कुनै पनि एउटा 3D लाई तपाईले 2D मा कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामी प्यालर प्रोजेक्सन युज गर्छौं। तर अहिले हामीले 3D मा काम गर्नु परेको छ, त्यसैले हाम्रो पर्सपेक्टिभमै काम गर्छौं। हामी पर्सपेक्टिभमा गर्दाखेरि तपाईको लाइन चाहिँ प्यालरले देख्नु पर्ने हुन्छ। तपाईको केही छ त्यस्तो भने चाहिँ तपाईले स्क्रिनशट गरेर एकचोटी यहाँको च्याटमा तपाईको इमेजेसहरु जान्छ जुमकोमा, यो ट्राई गरौँ अनि तपाईको के छ भए चाहिँ म त्यहाँबाट सल्भ गरिदिन्छु है। र तपाईहरु यति अरूहरुले चाहिँ तपाईको यतिसम्म गर्नुभयो, रेक्ट्याङ्गल बनाउनु भयो? सजिना जी भयो म्याम। भयो है। हामी फर्स्ट चाहिँ पेन्सिल टुलमा छौँ है, अरू कुनै पनि टुल हामीले सिकेका छैनौँ। फर्स्ट भनेको पेन्सिल टुल, हाम्रो मुभमेन्ट टुल बाहेकको कुरा गर्दैछौँ है। ड्रइङ टुलमा चाहिँ पेन्सिल टुल सिकेका छौँ र तपाईहरुले के याद गर्नुभयो एउटा भन्दाखेरि चाहिँ पेन्सिल टुल युज गर्दाखेरि जुन लाइन कोरेर हामीले रेक्ट्याङ्गल बनायौं, त्यो रेक्ट्याङ्गल बनाउँदाखेरि प्लेन बन्यो तपाईहरुको? प्लेन भयो। यस्तो खालको प्लेन बनेको छ? हजुर बन्यो है। त्यो भनेको चाहिँ तपाईहरुले चाहिँ लाइनहरु सबै पोइन्ट्सहरु इन्क्लोज गरेर बनाएको प्लेन हो हैन। अब तपाईहरुले एउटा एक्जाम्पल देखाउँछु अर्कोमा। सपोज तपाईले अघिकै सेम 10 फिट गर्यो, यहाँबाट 8 फिट अज्युम गरौँ र यहाँ यतिसम्म गरेर तपाईले चाहिँ यहाँ पनि सर्टेन सम्म गरेर सर्टेन लाइनसम्म गरेर रेक्ट्याङ्गल बन्यो भनेर बस्नु होला हैन। तर यसमा के बनेको छैन, तपाईको प्लेन बनेको छैन। तपाईको यो यस्तो कलरको आइराछ सबैको? आइराछ म्याम त्यस्तो। यो भनेको तपाईको प्लेन बनेको हो, यो भनेको तपाईको लाइन जोइन नभएको हो। जसरी तपाईको क्याड चलाउनेहरुले थाहा हुन्छ है, जसरी तपाईको क्याडमा लाइन जोइन भएन भने चाहिँ तपाईले बाउन्ड्री बनाउन सक्नुहुन्न, त्यसैगरी यहाँ लाइन जोइन भएन भने चाहिँ तपाईको के बन्दैन, प्लेन बन्दैन। प्लेन बन्दैन। ल यो भनेको तपाईको चाहिँ सिम्पल पेन्सिल टुल हो। फेरि पेन्सिल टुलले रेक्ट्याङ्गल मात्रै बन्छ भन्ने होइन, जुन जे कुरा पनि बन्छ। रेफरेन्सको लागि युज गर्न सक्नुहुन्छ, तपाईको पोलिगनदेखि लिएर हाम्रो हैन जुन ट्यापेजोइड जे पनि बनाउन सक्नुहुन्छ है पेन्सिल टुलबाट। एकछिन तपाईहरु र्यान्डम फिगरहरु बनाउँ त, र्यान्डम फिगर है। अब तर यो लाइनसँग म्याचिङ गर्यो भने स्ट्रेटै हुन्छ हैन म्याम? हजुर, लाइनसँग म्याचिङ गर्यो भने तपाईको प्यारलल हुन्छ। अब स्ट्रेट हुन्छ भनेर हुँदैन, तपाईसँग प्यारलल हुन्छ है, प्यारलल भन्छ त्यस्तोलाई, प्यारलल नै हुन्छ। ल तपाईको यस्तो अब अर्को हेरौँ है। तपाईले यस्तो हेर्दाखेरि चाहिँ तपाईको यो चाहिँ प्लानमा जस्तै देखिरहेछ हैन, तर तपाई रोटेट गरेर हेर्नु त अर्बिटमा के भएछ, तपाईको वाई एक्सिसमा गएको छ है। यस्तो खालको ड्रइङहरु पनि हुन सक्छ। त्यसैले तपाईले चाहिँ के गर्नुपर्छ, यस्तो पेन्सिल टुल युज गर्दाखेरि कलरको चाहिँ एकदमै धेरै इम्पोर्टेन्स हुन्छ है। ल एउटा पेन्सिल टुल युज गरेर तपाईहरुले एउटा र्यान्डम जे भए पनि बनाउनु त तपाईले यो भनेको पेन्सिल टुलबाट चाहिँ माउसबाट क्लिक गरेर र्यान्डम जे बनाए पनि हुन्छ है। र हामीसँग आज राजेशजीले फलो गर्दै हुनुहुन्छ? हेलो राजेशजी, फलो गर्दै हुनुहुन्छ?
हाम्रो मन्जुजीले फलो गर्दै हुनुहुन्छ हजुर हजुर त्यसै गरी हाम्रो सूर्यजी फलो गर्दै हुनुहुन्छ है रागेश्वरीजी र सूर्यजीले हजुर म्याडम गरिरहेको छु के Yes, ma'am. प्रब्लम भइहाल्यो भन्ने चाहिँ तुरुन्तै सोध्नु है ल, हाम्रो फर्स्ट भनेको कुन चाहिँ टुल भयो हाम्रो चाहिँ पेन्सिल टुल भयो अब पेन्सिललाई इरेज गर्नको लागि हामीलाई के चाहिन्छ इरेजर टुल चाहियो हैन अब यसमा पनि हेर्नु है सेम केस भन्छ इरेजर टुल चाहिएको छ अब इरेजर टुलमा चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ इरेजरलाई क्लिक गर्छौं जस्ट एउटा प्लेनलाई अथवा लाइनलाई क्लिक क्लिक गरेर तपाईको के गर्छौं इरेज गर्छौं हैन अब अर्को वे भनेको तपाईले चाहिँ हैन सिम्पल यो एउटा सेलेक्टलाई क्लिक गरेर यो लाइन एउटालाई क्लिक गर्ने अनि डिलिट थिच्दिने त्यो भनेको एउटा क्लिक एउटा डिलिट चाहियो हैन त्यसैगरी इरेजर टुलमा सिंगल एउटा क्लिकले काम गर्छ है सिंगल एउटा क्लिक सिम्पल छ इरेजर है जस्ट पेन्सिलले कोरेको चीजहरु इरेज गर्ने है ओके ल यतिसम्म भइसकेपछि हाम्रो थर्ड के छ त भन्दाखेरि तपाईको फ्री ह्यान्ड भनेर छ हैन फ्री ह्यान्डले के गर्छ ड्रज फ्रीली हैन लाइन्स बाइ क्लिकिङ एन्ड ड्र्यागिङ मात्र सिम्पल फ्री ह्यान्ड लाइन्स है यस्तो प्याटर्न्सहरु बनाउनलाई युज हुन सक्छ जस्ट सिम्पल एकदमै र्यान्डम है तपाईहरुको प्याटर्न्स रोड्सहरु अब तपाईले कसरी बनाउन चाहनुहुन्छ हैन के बनाउन चाहनुहुन्छ एकदम फ्री ह्यान्ड जसरी हामी डुडल्सहरु युज गर्छौं त्यसरी नै तपाईको यो भनेको एउटा फ्री ह्यान्ड टुल हो है सिम्पल छ यसमा पनि केही गाह्रो छैन जस्ट एउटा सिंगल क्लिक हैन जस्ट एउटा सिंगल क्लिकले तपाईको माउसलाई मतलब हाम्रो ड्र्याग गर्दै गयो भने पेन्सिलले कोर्या जस्तै कोरिन्छ है यो पनि ल एकचोटि ट्राई गरौँ ल यति भइसकेपछि हाम्रो नेक्स्ट के छ हाम्रो रेक्ट्याङ्गल अघि पनि हामीले एकचोटि डिस्कस गर्यौं फेरि एकचोटि डिस्कस गरौँला हैन रेक्ट्याङ्गल भनेको चाहिँ तपाईको चाहिँ सिम्पल डाइरेक्ट रेक्ट्याङ्गल बनाउँछ यसले हैन तपाईको रेक्ट्याङ्गल बनाउनलाई चाहिँ र्यान्डम एउटा रेक्ट्याङ्गल त यसरी बन्छ हैन जस्ट क्लिक एन्ड ड्र्याग है एउटा क्लिक अनि एउटा चाहिँ ड्र्याग गर्यो भने तपाईको र्यान्डम रेक्ट्याङ्गल बन्छ अब तपाईले पर्टिकुलर साइजको रेक्ट्याङ्गल चाहियो भने चाहिँ के गर्ने हामी एक्स एक्सिसमा 10 फिट कमा 20 फिट गर्यो भने के आउँछ तपाईको 10 फिट कमा 20 फिट गर्यो भने तपाईको के आउँछ 10 फिट by 20 फिट को रेक्ट्याङ्गल आफै बन्छ हैन तपाईले पेन्सिल टुल पनि युज गर्नु परेन के पनि युज गर्नु परेन यसमा है एकचोटि ट्राई गरौँ रेक्ट्याङ्गल बनाउनको लागि के गर्ने रहेछ एक्स एक्सिस को एउटा भ्यालु इनपुट गर्ने तपाईहरुले यो राइट बटममा देखिरहनु भएको छ डाइमेन्शन्स भनेर हेलो काम म्याम यता राइट बटममा डाइमेन्शन्स भनेर देख्नुहुन्छ तपाईहरुले देखिरहनु भएको छ हो त्यो डाइमेन्शन्समा हेर्नु भयो भने तपाईले एउटा 10 फिट by 20 फिट को एकचोटि रेक्ट्याङ्गल बनाउँ त तपाईहरुले यहाँबाट 10 फिट यहाँबाट 20 फिट त्यसको लागि के गर्ने रेक्ट्याङ्गललाई क्लिक गर्ने सिंगल क्लिक गरेर 10 फिट कमा 20 फिट गर्नु भयो भने तपाईको के बन्छ रेक्ट्याङ्गल एउटा बन्छ हैन तपाईले यो एकदम इम्पोर्टेन्ट छ यो पार्ट है तपाईको यो मेजरमेन्ट्स भनेर लेख्नुहुन्छ पेन्सिलमा के देखिन्छ तपाईले लेन्थ भनेर देख्नुहुन्छ हैन पेन्सिलमा अघि 10 फिट गरे जस्तै 10 फिट लेन्थ कहाँबाट छ यहाँबाट त्यो हेर्ने हो हैन त्यसैगरी रेक्ट्याङ्गलमा डाइमेन्शन्स भनेर हुन्छ भने सर्कलमा तपाईको के भनेर हुन्छ डायमिटर भनेर अथवा तपाईको साइड्सहरु रेडियस भनेर हुन्छ है ल रेक्ट्याङ्गल बनाउनु भयो यस म्याम रेक्ट्याङ्गल बनाउन आयो म्याम ल अब यो रेक्ट्याङ्गललाई तपाईले कसरी डिलिट गर्नुहुन्छ एउटा भनेको अघि सिका जस्तै इरेजर टुललाई तपाईले सिंगल ड्र हामीले क्लिक गरेर तपाईले डिलिट गर्न सक्नुहुन्छ अर तपाईले के गर्न सक्नुहुन्छ तपाईले जस्ट एउटा स्पेस बार थिच्यो भने तपाईको यो एरोमा जान्छ यो एरोमा गइसकेपछि चाहिँ तपाईले यसरी गरेर जसरी क्याडमा तपाईले सिलेक्ट गर्नुहुन्छ नि अब्जेक्टलाई त्यसै गरी अब्जेक्टलाई सिलेक्ट गरेर तपाई चाहिँ यो होल अब्जेक्ट सिलेक्ट हुन्छ एकैचोटीमा अनि डिलिट गर्न सक्नुहुन्छ त्यो भनेको तपाईको सेकेन्ड वाला अप्सन भयो अब थर्ड अप्सन चाहिँ के हो त भन्दाखेरि तपाईले चाहिँ यो जुन प्लेन देख्नु भयो नि रेक्ट्याङ्गलको त्यो रेक्ट्याङ्गलको प्लेनलाई एकचोटी क्लिक गरौँ
त्यो रेक्ट्याङ्गलको प्लेनलाई क्लिक गरेपछि तपाईले के देख्नुहुन्छ एकदम टिक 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 देख्न सक्नुभयो तपाईले यसमा टाइट डट्सहरु एकदम टाइट वाला डटहरु त्यो भनेको के हो त भन्दाखेरि तपाईको चाहिँ प्लेन सेलेक्ट भयो भनेको अब बाहिर म एकचोटी क्लिक गर्छु त्यो डट टिक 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 टिकहरु जान्छ फेरि म एकचोटी यहाँ क्लिक गर्छु त्यो भनेको तपाईको टिक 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 आयो भनेको यो प्लेन चाहिँ सेलेक्ट भयो भनेको अब प्लेन त सेलेक्ट भयो अब यसलाई मात्र डिलिट गर्दाखेरि तपाईको के डिलिट भयो तपाईको भित्रको प्लेन मात्र डिलिट भयो हैन हामीलाई त यो प्लेन जुन लाइन्सहरुले बनेको छ त्यो लाइन्सहरु पनि डिलिट गर्नुपर्ने छ त्यसको लागि हामी के गर्छौं यसलाई सिंगल नभए डबल क्लिक गर्छौं हैन डबल क्लिक गरिसकेपछि तपाईले के डिफरेन्स देख्नुहुन्छ तपाईले चाहिँ प्लेन सँगसँगै यो लाइनहरु पनि के भएको छ ब्लू कलरमा हाइलाइट भएको छ त्यो भनेको चाहिँ तपाईको प्लेन जुन लाइनले बनेको छ त्यो लाइन्सहरु पनि सेलेक्ट भयो भनेको है अब त्यसलाई चाहिँ तपाई के गर्न सक्नुहुन्छ डाइरेक्ट डिलिट थिच्न सक्नुहुन्छ र तपाईको त्यो पुरै रेक्ट्याङ्गल के हुन्छ डिलिट हुन्छ है एकचोटी ट्राई गरौँ त तपाईहरुलाई म फेरि एकचोटी रिपिट गरिदिन्छु कुनै पनि एउटा रेक्ट्याङ्गल तपाईहरुले अब्जेक्टै भनौं रेक्ट्याङ्गल मात्र नबनाऊ हैन कुनै पनि एउटा अब्जेक्टलाई तपाईले डिलिट गर्ने तरिका भनेको एउटा इरेजरबाट हुन्छ अर्को भनेको तपाईको सेलेक्ट गरेर हुन्छ यसरी सेलेक्ट गरेर हुन्छ र थर्ड भनेको कुनै पनि एउटा प्लेनलाई डबल क्लिक गरेर प्लेन प्लस प्लेन जुन लाइनले बनेको हो त्यो लाइनहरु सेलेक्ट हुन्छ डबल क्लिकले अनि डाइरेक्ट हामी के गर्छौं डिलिट थिच्दिन्छौं है बुझ्नुभयो यस म्याम कसैले के कन्फ्युजन छ यतिसम्म छैन म्याम तपाईलाई त छैन हाम्रो मन्जुजी ठीक छ बुझिरहेको तपाईको आवाज काटेर आयो है अनि हाम्रो को हुनुहुन्छ राजेश जी एकदम आजको क्लास अलिकति स्लोमा जान्छु है किनभने बेस स्ट्रङ भयो भने बल्ल तपाईहरु चाहिँ अरुहरु फास्ट हुनु छ त्यसैले अलिकति स्लोमै गइराछु छु राजेश जी तपाई क्लियर हुनुभयो हाम्रो रागेश्वरी जी नि यस मैम क्लियर हुनुभयो है अब सूर्यजी पनि सायद क्लियर हुनुभयो होला उहाँ नत्र भए भन्नुहुन्छ है ल यति भइसकेपछि हाम्रो रेक्ट्याङ्गलको टुल सम्म सक्यो हैन रेक्ट्याङ्गल एकदमै इम्पोर्टेन्ट टुल हो हामी टाइम एन्ड अगेन रेक्ट्याङ्गल टुल युज गरि नै रहा हुन्छौं त्यसैले त्यो चाहिँ सिकिराख्नु पर्छ है बुझिराख्नु पर्छ के प्रब्लम भयो भने तपाईहरु हेजिटेट नगरिकन सोध्नु है अब अर्को भनेको तपाईको के छ नामैले भनिराछ रोटेटेड रेक्ट्याङ्गल ड्र रेक्ट्याङ्गल फेसेस फ्रम 3 कर्नर्स हैन तपाईले सेम रेक्ट्याङ्गल बनायो भने के हुन्छ तपाईको रोटेट हुने खालको है यसरी नै रोटेट हुने खालको रेक्ट्याङ्गल बन्छ अब सपोज तपाईले कुनै पनि पोस्ट अफिसमा हैन पोस्ट बक्स लेटरहरु त्यो गर्दाखेरि यस्तो खालको फ्लिप खालको के देख्नुहुन्छ तपाईले फ्लिप खालको रोटेटेड रेक्ट्याङ्गल्सहरु देख्नुहुन्छ हैन त्यस्तो रोटेटेड रेक्ट्याङ्गल्सलाई चाहिँ तपाईले सिम्पल एउटा रेक्ट्याङ्गल बनायो हैन अघिकै टुल रेक्ट्याङ्गल युज गरेर तपाईले के गर्न सक्नुहुन्छ नम्बर 1 भनेको रोटेट गर्न सक्नुहुन्छ यसरी हैन तर अब रोटेट गर्दिन अलरेडी रोटेटेड रेक्ट्याङ्गलको तपाईसँग अप्सन छ भने चाहिँ तपाई चाहिँ एकैचोटी रोटेटेड रेक्ट्याङ्गलको अप्सन युज गर्न सक्नुहुन्छ र रोटेटेड रेक्ट्याङ्गलको अप्सनमा तपाईले के आउँछ मेजरमेन्ट के चाहियो भनेर आउँछ हैन तपाईले चाहिँ यहाँ देखि यहाँसम्मको लेन्थ तपाई सपोज म 5 फिट को लेन्थ राख्छु हैन त्यस्तो गर्दाखेरि चाहिँ तपाईको एंगल चाहिँ 50 को एंगल राख्नु भयो भने चाहिँ तपाईले रोटेटेड रेक्ट्याङ्गलको चाहिँ देख्नुहुन्छ है अब त्यो भनेको चाहिँ अर्को एउटा अप्सन चाहिँ तपाईको के हुन सक्छ त भन्दाखेरि चाहिँ रोटेटेड रेक्ट्याङ्गलले एउटा सिंगल क्लिक यहाँबाट अर्को यहाँबाट क्लिक गर्नु भएपछि चाहिँ तपाईको रोटेटेड रेक्ट्याङ्गल बन्छ है एकचोटी गरौँ त ट्राई गरौँ त रोटेटेड रेक्ट्याङ्गल अलरेडी रोटेट गरेको छ एउटा यहाँबाट रोटेट गरेको हुन्छ तपाईको यहाँबाट पनि गर्न सक्नुहुन्छ 90 डिग्रीमा पनि गर्न सक्नुहुन्छ पर्टिकुलर विथ र एंगल राख भनेर भनेको छ हैन अब तपाई हामीले कति विथ र एंगल राख्ने त्यो हामीमा भर पर्छ हैन तपाईको यहाँ राइट साइडमा हेरौं है जसरी रेक्ट्याङ्गल 20 फिट बाइ 10 फिट मात्र टाइप गरेर हाम्रो रेक्ट्याङ्गल बन्यो त्यसैगरी यसमा चाहिँ विथ र एंगल टाइप गरेर हुन्छ है हजुर कसैले के भन्नु भयो है टाइप गरेर हुन्छ है तपाईहरुले चाहिँ यहाँ मेजरमेन्टमा के टाइप गर भनेर डिमान्ड गरेको छ तपाईहरुले त्यो टाइप मात्र गर्दिनु भयो भने पनि तपाईको रेक्ट्याङ्गल रोटेटेड रेक्ट्याङ्गल बन्छ है ल बुझ्नु भयो यतिसम्म एकचोटी भन्दिनु न म्याम
के को मेरो मेरो त रोटेट भएन नि यो रोटेटेड रेक्ट्याङ्गल युज गर्नु भएको हो यो सेकेन्ड वाला फर्स्ट वाला रेक्ट्याङ्गल भयो सेकेन्ड वाला रोटेटेड रेक्ट्याङ्गल युज गर्नु भएको हो हजुर ल रोटेटेड रेक्ट्याङ्गल युज गर्दाखेरि तपाईको यस्तो सर्कल प्रोटेक्टर जस्तो आयो सर्कुलर आछ ल त्यो सर्कुलर प्रोटेक्टर आएको छ भने चाहिँ तपाईको चाहिँ एउटा सिंगल क्लिक गर्नु यहाँबाट अर्को भनेको यहाँबाट सिंगल क्लिक गर्नु अनि तपाईको चाहिँ हेर्नु त यहाँ एंगल दिन्छ हेर्नु त हजुर यो यस्तो यस्तो खालको आयो तपाईको मैले क्लिक गरेको छैन है जस्ट मैले कहाँबाट हुन्छ भनेर मात्र हेरिरहेको हो हैन अब म चाहिँ यहाँ सपोज यता क्लिक गर्छु भने मेरो रेक्ट्याङ्गल कसरी आयो रोटेट भएर आयो हेर्नु त यो आयो है रोटेट भएर आयो हजुर यो फिक्स भएको रेक्टेंगल रोटेट हुन्न म्याम फिक्स भएको रेक्ट्याङ्गललाई चाहिँ तपाईले यो खालको रेक्ट्याङ्गल भन्नुभयो हजुर त्यो पनि रोटेट हुन्छ तपाईको रोटेसन टुल भनेर छुट्टै छ म त्यो पार्टमा चाहिँ यो तपाईको यसरी नै रोटेट गर्ने सिकाउँछु है हुन्छ ल यो भनेको तपाईको रोटेटेड रेक्ट्याङ्गल भयो अब अर्को भनेको तपाईको के छ सर्कल छ हैन सर्कलमा तपाईले के गर्ने हुन्छ जस्ट एउटा सिम्पल क्लिक गर्ने अनि तपाईले के गर्न माग्छ यहाँ रेडियस माग्छ कतिको रेडियस चाहियो सपोज मलाई 6 फिट को रेडियस चाहियो भने मलाई 6 फिट को चाहिँ रेडियस भएको सर्कल आउँछ हैन रेडियस भएको सर्कल आइसकेपछि यसको डायमिटर 12 फिट को सर्कल आउँछ हैन त्यसैगरी मलाई हैन तपाईलाई सपोज अब ठूलो चाहियो भने चाहिँ म ठूलो खालको पनि सर्कल ल्याउँछु है सपोज मलाई कतिको चाहियो सपोज मलाई अब यहाँ एकदमै ठूलो आइराछ हैन यो डाइमेन्सन्सहरु लार्जमा गइसक्यो ल यो भनेको मलाई चाहिँ 200 यो भनेको 400 डायमिटर 400 फिट डायमिटरको चाहिँ के आयो मेरो सर्कल आयो है तपाईहरुले यो सिम्पल छ सर्कल भनेको जस्ट तपाईले के गर्नुपर्ने हुन्छ यसमा चाहिँ तपाईहरुले चाहिँ एउटा डायमिटर तपाईको रेडियस एउटा चाहिँ इनपुट गरिदिनु पर्ने हुन्छ है अब त्यसैगरी तपाईको के छ हाम्रो पेन्टागन छ हैन पेन्टागन पोलिगन छ पोलिगनमा चाहिँ तपाईले कतिको रेडियस गर्नुहुन्छ हैन तपाईको चाहिँ रेडियस चाहिँ कतिको चाहिन्छ तपाईले 100 फिट को रेडियस चाहिन्छ कि कतिको रेडियस चाहिन्छ तपाईले चाहिँ पोलिगनमा चाहिँ एउटा पर्टिकुलर रेडियस इनपुट गरेर चाहिँ एउटा शेप चाहिँ तपाईले बनाउन सक्नुहुन्छ है यो पनि सिम्पल छ तपाईहरुको ड्राइङ मेकिङ टुलमा आउँछ यो पनि पेन्सिल रेक्ट्याङ्गल रोटेटेड रेक्ट्याङ्गल सर्कल र पोलिगन भनेको चाहिँ तपाईको चाहिँ यस्तै पर्टिकुलर हुने भयो हैन अब नेक्स्ट भनेको हाम्रो के छ आर्च फ्यामिली छ हैन एउटा भनेको तपाईको के हो आर्कमा चाहिँ सिम्पल आर्क भन्ने खालको हुन्छ एउटा भनेको अर्को भनेको तपाईको कस्तो हुन्छ सिम्पल तपाईको एक्स एक्सिस वाइ एक्सिस र तपाईको जुन एक्सिसमा तपाईले देखाउनुहुन्छ जसरी लाइन बनाएर हामी देखाछौं नि त्यसरी नै तपाईले डोम पनि बनाउनुहुन्छ नि यसरी डोम बनाउन सक्नुहुन्छ हैन तपाईले ब्रिज बनाउनुहुन्छ नि यसरी ब्रिज बनाउन सक्नुहुन्छ अब यो ब्रिज भनेको तपाईले आर्च मात्र बनाउनु भए यसलाई चाहिँ तपाईले प्लेन बनाउन सक्नुहुन्छ यसलाई प्लेन बनाइसकेपछि तपाईले चाहिँ पुल एन्ड पुश गरेर तपाईको ब्रिजको चाहिँ तलको पार्टहरु डिजाइन अनुसार चाहिँ गर्न सक्नुहुन्छ हैन यो भनेको चाहिँ तपाईको के भयो 2 पोइन्ट आर्क भयो अब 3 पोइन्ट आर्कको पनि सिमिलरली फंक्सन हुन्छ हैन तपाईको चाहिँ तपाईको कुन चाहिँ एंगलमा जाने हो त्यो सबै चाहिँ तपाईले यहाँ मेन्सन गरिदिनु भयो भने चाहिँ तपाईको आर्कहरु चाहिँ यहाँ आउँछ अब लास्ट भनेको तपाईको पाई भनेर छ हैन पाई भनेको पनि तपाईको सेम आर्क जस्तै हुन्छ तर के डिफरेन्स हुन्छ त पाईमा भनेको तपाईको चाहिँ प्लेन पनि बनेर आउँछ तपाईको यसमा चाहिँ प्लेन आउँदैन जस्ट आर्क आउँछ हैन तर तपाईको पाईमा चाहिँ के प्लेन बनेर आउँछ है ल तब यो भनेको तपाईको चारवटा भनेको आर्क फ्यामिलीको भयो हैन एउटा आर्क एउटा 2 पोइन्ट आर्क 3 पोइन्ट आर्क र पाई हैन अब यिनीहरु का युज गर्ने त हामीले हाम्रो डिजाइनमा भनेर हामी हाम्रो अपकमिङ डेजहरुमा जुन डिजाइन गर्छौं त्यो डिजाइन गर्दाखेरि हामी यो आर्कहरु सबै युज गर्छौं है ल यति आर्क सम्म कसैले के क्वेशन छ नो म्याम म्याम यो पोलिगनमा साइड्सहरु चाहिँ कसरी यो तपाईको पोलिगन्सहरु भयो भने चाहिँ तपाईको रेडियस राखिसकेपछि चाहिँ तपाईको इन्स्ट्रेप साइड रेडियस भनेर आउँछ हैन तपाईको साइजहरु पनि राख्नु मिल्छ यसमा है साइजहरु राख्ने तरिका पनि हुन्छ यसको एन साइज 10 फिट गरिसकेपछि
draw n-sided polygons from the center. होइन n-sided भनेको 1 2 3 4 5 6 वटा साइड्सहरु हुन्छ जसरी तपाईले आर्क बनाउँदाखेरि आउने हुन्छ यसमा पनि साइड्सहरु राख्ने हुन्छ है तर अहिलेको लागि चाहिँ तपाई पोलिगनमा गर्नु म तपाईलाई चाहिँ यो साइड्सहरुको राख्ने स्टेप्सहरु पनि भनिदिन्छु ल यसमा स्टेप्सहरु छ यो लेन्दी हुन्छ हैन म तपाईलाई यसको स्टेप्सहरु भनिदिन्छु र रेडियस राखेर यसको पोलिगन कसरी नम्बर अफ यो हाम्रो पोलिगनमा अहिले कतिवटा साइड छ 1 2 3 4 5 6 छ यसलाई पनि नम्बर अफ साइड्सहरु बढाउन अथवा घटाउन पनि मिल्छ तर अहिले हामीले इन्स्क्राइब रेडियस भनेर तपाईको इनपुट गर्न दिएको छ त्यसैगरी साइड्सहरु पनि राख्न मिल्छ हैन त्यो साइड्सहरु चाहिँ म तपाईहरुलाई चाहिँ स्टेप वाइज चाहिँ तपाईको अपकमिङ क्लासमा चाहिँ म तपाईहरुलाई भन्छु ल अनि म्याम यो रोटेटेड रेक्टेंगल गर्दाखेरि मलाई 50 डिग्रीको चाहियो भने कति बेला इनपुट गर्ने त्यो लेन्थ त आयो हजुर फेरि भन्नु त रोटेटेड रेक्टेंगल बनाउँदा एंगल चाहिँ कसरी जस्तै मलाई 50 डिग्रीको चाहियो भने तपाईको रोटेटेड रेक्टेंगल गरिसकेपछि तपाईको यो लेन्थ आइसकेपछि यहाँ हेर्नु र विड्थ र एंगल भनेर दिएको छ नि है हजुर अब तपाईको विड्थ राख्दाखेरि तपाईको सपोज मेरो यो लार्जमा गएकोले म 1000 राख्छु हैन अब 1000 राख्दाखेरि कमा गरेपछि तपाईको यहाँ एंगल भनेर छ नि है एंगल तपाईले कतिको चाहिने भन्नुभयो 50 को हैन त्यसैले कमा 50 गर्नुभयो भने चाहिँ तपाईको के आयो 50 डिग्रीको एंगलमा तपाईको यो आयो है बुझ्नुभयो हुन्छ एकचोटि ट्राई गरौँ त एकचोटि ट्राई गरौँ त त्यो 50 डिग्रीको आएन भने फेरि हामी डिस्कस गरौँला है म्याम यदि त्यो पोलिगनको सट्टामा पेन्टागन आयो भने के गर्न सकिन्छ कुन चाहिँ हो त्यही भनेको तपाईको सर्कलको रेडियसहरु चाहिँ तपाईको अहिलेको लागि उनीहरुले चाहिँ 1 2 3 4 5 6 सम्म दिएको छ हैन पछि चाहिँ यसलाई चाहिँ हामीले यहाँ जुन इन्स्क्राइब रेडियस भनेर दिइराछ नि तपाईको यो भनेको तपाईले रेडियस मात्र इनपुट गर्न अलाउ गरिराछ तर सकेसम्म चाहिँ यसमा मलाई यो यहाँ जुन लेखेको छ नि तपाईको ड्र एन्ड साइडेड पोलिगन्स फ्रम सेन्टर पोइन्ट टु रेडियस भन्ने छ नि यसमा चाहिँ रेडियस मात्र दिएको छ जसरी यहाँ यो लाइन देखिरहनु भएको छ नि त्यहाँ रेडियसको मात्र अप्सन अवेलेबल गरेको छ इन केस यो तपाईले पोलिगन हेक्सागन बनाउनु छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईको चाहिँ छुट्टै एउटा लाइनबाट चाहिँ बनाउन सक्नुहुन्छ एउटा अप्सन त्यो भयो अर्को भनेको यसमा एन साइडेड राख्न मिल्छ भने चाहिँ म तपाईहरुको त्यो स्टेप्सहरु पोसिबल छ भने चाहिँ नेक्स्ट क्लासमा चाहिँ म तपाईहरुलाई त्यो स्टेप सँगसँगै यो तपाईको 6 वटा साइजलाई 7 वटा साइज कसरी बनाउन मिल्छ अथवा 8 वटा साइज कसरी बनाउन मिल्छ भने तपाईले चाहिँ स्टेप वाइज एक्सप्लेन गर्छु है हुन्छ ल तपाईको भयो मन्जुजी यो एंगल वाला भयो म्याम ल अब तपाई हामीले चाहिँ के सिक्यौं त भन्दाखेरि तपाईको बेसिक टुल्समा चाहिँ तपाईको मेन भनेको तपाईको मुभमेन्ट टुल र ड्राइङ मेकिङ टुल्स सिक्यौं है अब अर्को भनेको हामीलाई के छ मेजर हेल्पिङ टुल्स भनेर छ है अब हामी के जाम ड्राइङमा जाम हैन म्याम यो पोलिगन पनि पहिल्यै साइड सोध्दो रहेछ पोलिगन सुन पहिला पोलिगन सुन तपाईको साइड्स त्यसो भए यसो गरौँ है तपाईको त्यो गर्दाखेरि तपाईको 4 छ भने चाहिँ तपाईको ल 5 तपाईको 500 मा गरौँ ल मेरो ठुलो छ ड्राइङ ल 5 गर्दाखेरि पनि भन्नु है 6 साइड्स छ 7 साइड्स गरिसकेपछि ल 7 साइड गरिसकेपछि चाहिँ तपाईको रेडियस कस्तो हुन्छ 600 फिट को गर्यो भने तपाईको साइड्सहरु पनि कस्तो आयो 7 साइड्समा आयो है सन्देश जी यस म्याम तपाईले बुझ्नु भयो यो बुझे म्याम ठ्याक्क तपाईको क्लिक गर्ने बित्तिकै तपाईको साइज है त्यसैले यो राइट बटम वाला चाहिँ एकदमै इम्पोर्टेन्ट छ जहाँ जुन भ्यालु यहाँबाट इनपुट गर भन्छ नि हामीले त्यही भ्यालु चाहिँ इनपुट गर्नुपर्छ है त्यो जस्तै सर्कलमा रेडियस भने जस्तै यसमा पनि तपाईको क्लिक गर्ने बित्तिकै साइज आएको छ साइज आएपछि चाहिँ तपाईले साइज इनपुट गरेर चाहिँ तपाईले रेडियस इनपुट गर्न सक्नुहुन्छ है ओके म्याम ल प्रब्लम सल्भ भएन त्यसको पनि भयो ल अब नेक्स्ट हाम्रो के छ मेजर हेल्पिङ टुल अब मुभ टुल देखि सुरु गरौँ है फर्स्ट भनेको हाम्रो मुभ अब यो चाहिँ टुल एकदमै इम्पोर्टेन्ट टुल्सहरु हो है यो टुल्सहरुबाट चाहिँ तपाईको ड्राइङ बनाउने बिगार्ने
मुभ गर्ने, रोटेट गर्ने अनि स्केलिङ गर्ने। यो सबै यिनीहरू चाहिँ बेसिक टुलहरू सिक्यौँ भने चाहिँ तपाईँको ड्रइङलाई मोडिफाई र तपाईँले म्यानिपुलेट गर्न सक्नुहुन्छ है। अब फर इक्जाम्पल म तपाईँहरूले अब अब्जेक्ट चाहिँ बनाउनु सक्नुहुन्छ भने बनाउनु होइन। फर्स्टमा चाहिँ हामी के टुल सिक्छौँ, पुल एन्ड पुश टुल सिक्छौँ। र पुश टुल किन सिक्छौँ भन्दाखेरि पुल एन्ड पुश टुल सिकिसकेपछि तपाईँको 2D चाहिँ हाम्रो केमा जान्छ, 3D मा जाने भएको हुनाले तपाईहरुले चाहिँ पहिला पुल एन्ड पुश सिकिसकेपछि चाहिँ त्यसलाई मुभ, रोटेट अनि हामी त्यसै गरी फलो मीहरु युज गर्छौं है त। र त्यसै गरी फर्स्टमा चाहिँ हामी के गरौँ, एउटा र्यान्डम रेक्टेंगल बनाऊँ है। यही डाइमेन्सनको चाहिन्छ भनेर भन्दिन अहिले म। एउटा र्यान्डम रेक्टेंगल बनाऊँ र र्यान्डम रेक्टेंगल बनाइसकेपछि चाहिँ हामीले पुल एन्ड पुश टुल देख्न सक्नुहुन्छ यहाँ हैन। पुल एन्ड पुशलाई क्लिक गरौँ र त्यसलाई जस्ट हाम्रो अब्जेक्टमा गएर क्लिक गरौँ र हामी के गरौँ, पुल गरौँ है। 60 फिट पुल गर्ने हो कि कति फिट पुल गर्ने हो, तपाईहरु चाहिँ यो अब्जेक्टलाई पुल गरौँ त एकचोटी। तपाईको कति हाइट दिने हो तपाईमा डिपेन्ड हुन्छ त्यो भनेको हैन। जस्ट तपाईले के गर्नुपर्ने भयो, पुल एन्ड पुशमा जाने, यहाँ क्लिक गर्ने अनि तपाईले क्लिक गरिसकेपछि नेक्स्ट क्लिक अगाडि चाहिँ तपाईको डिस्टेन्समा हेर्नु है। तपाईले डिस्टेन्स भन्ने दिएको छ, कति डिस्टेन्स राख्ने त, 20 फिट राख्ने कि 50 फिट राख्ने कि कति फिट राख्ने, तपाईको चाहिँ एउटा डिस्टेन्स दिउँ है। अब्जेक्ट एउटा 3D मा कन्भर्ट गरौँ हामी 2D लाई। भयो सबैको यतिसम्म? भयो म्याम। ल यति भइसकेपछि हामी नेक्स्टमा के गर्छौं, हामी यसलाई कसरी मुभ गर्ने त, र मुभ गरेपछि कस्तो कस्तो खालको मुभ हुन्छ र मुभको कन्सिक्वेन्सेसहरु के हो त भनेर म भन्छु है त। अब फर्स्ट स्टेप भनेको यो अब्जेक्टलाई हामीले मुभ गर्नु पर्यो। यो अब्जेक्टलाई मुभ गर्न हामी के गर्छौं, यो अब्जेक्टलाई सेलेक्ट गर्छौं। सेलेक्ट गरेको लागि हामी एउटा सिंगल क्लिक गर्छौं, मिल्दैन। त्यो सिंगल क्लिक गर्यो भने के हुन्छ, तपाईको एउटा मात्र प्लेन क्लिक हुन्छ हैन। अब तपाईले यो फेसमा गर्नुभयो भने त्यो पनि एउटा क्लिक हुन्छ, यो फेसमा गर्यो भने त्यो पनि एउटा, इन्डिभिजुअल फेसमा गर्यो भने सबै इन्डिभिजुअल प्लेनहरु सेलेक्ट हुन्छ हैन। तपाईले अब एज अ होल सेलेक्ट गर्नको लागि के गर्नु पर्यो, सेलेक्ट क्लिक गर्ने अथवा स्पेस बार थिचेर तपाईले चाहिँ यो हाम्रो एरो ल्याउने र यसलाई पुरै सेलेक्ट गर्ने हैन। यो पुरैले सेलेक्ट गरिसकेपछि चाहिँ तपाईले यहाँ मुभ भनेर देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरौँ र मुभलाई चाहिँ हामी के गरौँ, अब्जेक्ट मुभ गरौँ। अब हामीले अब्जेक्टलाई हाम्रो यहाँदेखि ओरिजिन देखि टाढा ल्यायौँ हैन। तपाईहरुले पनि एकचोटि ल्याउनु त, सिंगल है, मुभको सिंगल ल्याए म्याम। ल्याउनु भयो है, सबै ल्याउनु भयो। सजिना जी फलो गर्दै हुनुहुन्छ है? हजुर गर्दैछु। ल बुझ्नु भयो, बुझिराख्नु भएको छ अहिलेसम्मको बेसिक टुल्सहरु? हजुर। यसलाई चाहिँ हामीले मुभ गरेर सेलेक्ट गर्यौं अथवा तपाई एम थिचेर पनि तपाईले गर्न सक्नुहुन्छ है। मुभ गर्न सक्नुहुन्छ। अब यसमा अर्को एउटा भेरी इम्पोर्टेन्ट कुरा के भने चाहिँ तपाईले यो सबै सेलेक्ट गरिसकेपछि एउटा सिंगल क्लिकमा चाहिँ के हुन्छ, मुभ मात्र हुन्छ भने तपाईले मुभ कमान्डमा गएर तपाईले कन्ट्रोल थिचेर फेरि एकचोटि मुभ गर्नु, के हुन्छ, त्यो अब्जेक्ट चाहिँ कपी हुन्छ हैन। त्यसैले हामीले कुनै पनि अब्जेक्ट कपी गर्नको लागि चाहिँ त्यो अब्जेक्टलाई सेलेक्ट गरेर मुभ थिचेर कन्ट्रोल थिच्नु, त्यसको अब्जेक्ट चाहिँ तपाईको के हुन्छ, सेलेक्ट हुन्छ है। एकचोटि गरौँ, तपाईहरुको सेलेक्ट भइराछ मुभ अनि त्यो हाम्रो के कपी भइराछ अब्जेक्ट। मेरो जस्तो डुप्लिकेट अब्जेक्ट्सहरु आइराछ। भयो म्याम। त्यो भनेको चाहिँ तपाईको के हो त भन्दाखेरि कसरी कपी एन्ड पेस्ट गर्ने है। एउटा भनेको मुभले त्यसो भए के गर्ने भयो, एउटा भनेको एक्लै मुभ हुन्छ, अर्को भनेको तपाईको मुभले चाहिँ कपी प्लस पेस्ट हुन्छ है। यस म्याम। अब अर्को भनेको चाहिँ तपाईको के छ भन्दाखेरि मुभमा थाहा पाउनु पर्ने कुरा भनेको तपाईले होल अब्जेक्टलाई सेलेक्ट नगरिकन मुभ गर्यो भने के हुन्छ त, तपाईले सपोज यसलाई मात्र मुभ गर्न खोज्यो यो प्लेनलाई, अथवा तपाईले मैले सुरुमा सिकाए जस्तै यो प्लेनलाई डबल क्लिक गर्यो भने चाहिँ के हुन्छ, प्लेन सँगसँगै जुन लाइन्सले त्यो प्लेन बनेको छ त्यो लाइन्सहरु पनि सेलेक्ट हुन्छ हैन। त्यसलाई मात्र क्लिक गरेर हामीले मुभ गर्न खोज्यो भने हाम्रो अब्जेक्ट के हुन्छ, डिस्टोर्ट हुन्छ है। हाम्रो अब्जेक्ट डिस्टोर्ट हुन्छ। अब कुनै कुनै डिजाइन यसरी नै तपाईको मुभ गर्नुपर्ने हुन्छ, तर हामी कमनली प्र्याक्टिसमा चाहिँ यसरी मुभ गर्दैन। यसरी मुभ गर्यो भने तपाईको के हुन्छ त भन्दाखेरि अब्जेक्ट
डिस्टर्ट हुन्छ है। अब सपोज मैले मुभ यसो मुभ गर्दाखेरि कन्ट्रोल थिचेर मुभ गरेँ भने मेरो के मात्र मुभ भयो, मेरो माथिको प्लेन मात्र सेलेक्टेड पार्ट चाहिँ के भयो, कपी पेस्ट भयो है। बुझ्नुभयो डिफरेन्स? म्याम रिपिट गर्नुपर्छ। हेलो हजुर पढ्दैन म्याम। पर्दैन है। ल यो भनेको चाहिँ तपाईको के भयो, मुभ कमान्ड भयो हैन। यो भनेको तपाईको मुभ कमान्ड भयो। अब मुभ कमान्डलाई पछि अर्को के गर्न सकिन्छ त हामीले भन्दाखेरि नेक्स्ट भनेको हाम्रो पुल एन्ड पुश, जुन हामीले पुल र पुश चाहिँ गरिसकेछौँ। माथि पुल गर्ने भए माथि पुल गर्ने, तल पुश गर्ने भए तल पुश गर्ने हैन। अब यसमा चाहिँ पुल एन्ड पुशमा चाहिँ एउटा के कुरा बुझिराखौँ भन्दाखेरि चाहिँ तपाईले पुल गर्दाखेरि चाहिँ तपाईको कस्तो हुन्छ, तपाईको यसमा 10 फिट पुल गरौँ, तपाईको के भयो 10 फिट एड भएर आउँछ। अब तपाईले एकचोटि कन्ट्रोल थिचेर 10 फिट पुश पुल गरौँ, के हुन्छ हाम्रो 10 फिट एड हुन्छ र सँगसँगै के एउटा आउँछ, एउटा हाम्रो बाउन्ड्री लाइन जस्तै हैन, यो लाइन एउटा एक्स्ट्रा एड भएर आउँछ। त्यो भनेको के हो, हाम्रो यो लाइन भनेको हाम्रो रेफरेन्स लाइन भनेर हामी बुझ्छौँ है। अब त्यसै गरी कुनै कुनै केसमा तपाईलाई प्लिन्थ लाइन देखाउनु पर्ने हुन्छ होला, लिन्टल लाइनहरु, स्टिल लाइनहरु देखाउनु पर्ने हुन्छ होला है। त्यस्तो केसमा चाहिँ हामी यो कन्ट्रोल एकचोटि थिच्छौँ अनि पुल गरेर 5 फिट गर्छौँ अनि हाम्रो के हुन्छ त 5 फिट कहाँबाट कहाँदेखि बढेको हो त भनेर चाहिँ ठ्याक्कै तपाईले चाहिँ पत्ता लगाउन सजिलो हुन्छ है। एकचोटि ट्राई गरौँ त तपाईहरुले पनि। यो त माथि हल्का उ गरेपछि मात्रै हुन्छ हैन म्याम? हजुर, तपाईको पुल गरिसकेपछि एउटा भनेको कन्ट्रोल नथिचिकन पुल गर्दाखेरि कहाँदेखि तपाईले पुल गरेको थाहा पाउँदैन हैन। अब तपाईले अर्को कन्ट्रोल गरेर खिचेर पुल गर्नुभयो भने तपाईको के हुन्छ, तपाईको 5 फिट अथवा 10 फिट कहाँदेखि बढेको हो त भनेर तपाईलाई भिजिबल हुन्छ त्यो। बुझ्नुभयो? अब त्यसै गरी यसलाई पुश गर्दाखेरि के कस्तो हुन्छ त तपाईको void हुन्छ यो हैन। यो किन भएको र कसरी भएको म त्यो पनि एक्सप्लेन गर्छु है। पहिला तपाईहरुले चाहिँ पुल पुशमा सिक्नुपर्ने कुरा सिकौं है। ठ्याक्कैलाई पुल गर्दाखेरि कस्तो हुन्छ, पुश गर्दाखेरि कस्तो, पुल गर्दाखेरि कस्तो हुन्छ, पुश गर्दाखेरि कस्तो हुन्छ, कन्ट्रोल थिच्दा र नथिच्दा के डिफरेन्स हुन्छ तपाईहरु चाहिँ त्यो चाहिँ याद गरौँ है। बुझिरहनु भएको छ हाम्रो रागेश्वरी जीले? यस म्याम। के क्वेशन छ अहिले सम्मको टुल्सहरुमा? हजुर के क्वेशन छ? अरु को हुनुहुन्छ हामीसँग अहिले? सूर्यजीले फलो गर्दै हुनुहुन्छ है, बुझ्दै हुनुहुन्छ है? हजुर म्याडम गरिरहेछु फलो। अरु हाम्रो हजुर यो पहिले चलाएको थिएँ म्याडम। ए त्यसो भए यति बेसिक त हजुरलाई थाहा होला है? हजुर हजुर म्याडम यो सबै थाहा छ। त्यही पनि है कुनै कुनै अब कुराहरु तपाईहरुले छुटाइराखेको हुन सक्नुहुन्छ हैन। त्यस्तो कुराहरु चाहिँ के छ भए चाहिँ टिप्न सक्नुहुन्छ है। हुन्छ म्याडम हुन्छ, मैले त्यो फलोअप गरिरहेको छु। ए हुन्छ हुन्छ हस् ल। हाम्रो राजेशजीले नि गरिराख्नु भएको छ? म तपाईहरुको नाम टाइम एन्ड अगेन कल आउट गरिरह हुन्छु ताकि म मेक श्योर गर्छु कि तपाईहरु सबै चाहिँ सँगसँगै गइराख्नु भएको छ कि छैन भनेर है। ल यति भइसकेपछि मन्जुजीले बुझ्नु भयो है तपाईको कन्ट्रोलको इम्पोर्टेन्स? हजुर ल कन्ट्रोलको इम्पोर्टेन्ट तपाईको 10 फिट भयो हैन। अब 10 फिट गरिसकेपछि चाहिँ हैन, अब यसमा चाहिँ तपाईको कस्तो हुन्छ भने कन्ट्रोल थिचिसकेपछि चाहिँ तपाईको यो पार्ट जुन छ नि, यो भित्रको पार्टहरु सबै के हुन्छ, तपाईको सबै सलिड हुन्छ है। माइकहरु अफ गरिदिनु है। यो तपाईको भित्रको पार्ट्सहरु सबै के हुन्छ, सलिडमा हुन्छ है तपाईको भित्र पार्टहरु। अब मलाई यही फेरि हैन
अघिको 5 फिट बढाएको थिएँ म 5 फिट फेरि घटाउनु मलाई भनेर यो लाइनमा जुन तपाईँले क्लिक गर्नुहुन्छ नि त्यो लाइनमा क्लिक गर्यो भने के हुन्छ त्यो माथिको प्लेन डिलिट हुन्छ त्यो भनेको कस्तो हो भने चाहिँ स्केचअपले जुन लाइन तपाईँले कन्ट्रोल थिचेर तपाईँले पुल गर्नुभयो नि फेरि त्यही लाइनमा गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यो प्लेनलाई चाहिँ ओभरल्याप हुँदाखेरि चाहिँ तपाईँको चाहिँ स्केचअपले के बुझ्छ त त्यो प्लेनलाई चाहिँ तपाईँले डिलिट गर्नुपर्छ भनेर बुझ्छ होइन त्यो डिलिट गरिसकेपछि चाहिँ हाम्रो सलिडहरू सबै के भएर जान्छ भोइड भएर जान्छ है यसरी भोइड भएर जान्छ अब त्यसै गरी तपाईँले कन्ट्रोल नथिचिकन होइन एकचोटि ट्राई गरौँ कन्ट्रोल नथिचिकन 5 फिट माथि गयो अब त्यसै गरी 5 फिट मैले मिस्टेकली माथि पठाएँ सपोज होइन मलाई फेरि 5 फिट तल जानु पर्यो भने म के गर्छु 5 फिट तल गएँ अब यो 5 फिट तल गइसकेपछि पनि तपाईँको प्लेन के भयो एज इट इज रहिरह्यो वेट भएन अब कन्ट्रोल थिचेर मैले फेरि चाहिँ तपाईँलाई देखाउँछु 5 फिट गरेँ होइन अनि कन्ट्रोल थिचेर फेरि मैले 5 फिट तल गरेँ भने तपाईँको के हुन्छ void हुन्छ है त्यो भनेको मैले भने जस्तै स्केचअपले के बुझ्छ तपाईको जुन चाहिँ प्लेन ओभरल्याप भएको हुन्छ 5 फिट तल गइसकेपछि स्केचअपले चाहिँ त्यसलाई डिलिट गर्नुपर्छ भनेर बुझ्छ हैन त्यसैले तपाईहरुले चाहिँ चाहेको ठाउँमा त्यस्तो केस गर्न सक्नुहुन्छ नचाहेको ठाउँमा चाहिँ तपाईहरुले चाहिँ पुल पुश गर्दाखेरि कन्ट्रोल थिच्दाखेरि चाहिँ केयरफुल हुनुपर्छ है ल बुझ्नु भयो यतिसम्म यो भयो तपाईको पुल एन्ड पुशको हैन अब त्यसै गरी यो अब्जेक्टलाई नेक्स्टमा भनेको के छ गर्ने रोटेट गर्ने हैन अब यो अब्जेक्टलाई रोटेट गर्दाखेरि मेन हामीले फेरि एकचोटी भन्छु म मेन हामीले ध्यान दिनुपर्ने कुरा भनेको एक्सिसको कलर्सहरु हैन एक्स एक्सिस y एक्सिस र z एक्सिस को कलरलाई हामीले याद गरौँ र यसलाई हामी के गरौँ एकचोटी सिलेक्ट गरौँ एज अ होल सिलेक्ट गरौँ क्याडमा सिलेक्ट गरे जस्तै सिलेक्ट गरौँ त्यसै गरी हाम्रो यहाँ रोटेट भनेर छ यसलाई रोटेट क्लिक गरौँ र रोटेट क्लिक गरिसकेपछि तपाईले यो तलको कलर देख्न सक्नुहुन्छ है रोटेटको सर्कुलर कलर यो मेरो ब्लूमा आएको छ त्यसै गरी यस्तो गर्दाखेरि फेसमा गर्दाखेरि ग्रीनमा आएको छ र त्यसै गरी तपाईको एउटा रेडमा पनि आउँछ हैन त्यो तीनटा कलरमा आएको भनेको के हो भन्दाखेरि चाहिँ तपाईको ब्लूमा गर्दाखेरि रोटेट गर्दाखेरि कस्तो हुन्छ हेर्नु है यो ब्लूमा मैले रोटेट गर्दाखेरि तपाईको यो एक्सिसमा रोटेट भयो हैन तपाईको यो एक्सिसमा रोटेट भयो एक्स एक्सिसमा रोटेट भयो त्यसै गरी मैले हाम्रो ग्रीनमा गर्दा कसरी रोटेट भयो हाम्रो यसरी रोटेट भयो त्यसै गरी तपाईको रेडमा गर्दाखेरि कसरी रोटेट भयो यसरी रोटेट भयो है अब तपाईको डिजाइन अनुसार तपाईले कुन चाहिँ अब्जेक्ट कसरी रोटेट गर्ने भनेर चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ तपाईहरुको डिजाइनले के डिमान्ड गर्छ हामीले त्यही अनुसार रोटेट गर्ने हो है फेरि तपाईहरुले पनि एकचोटि ट्राई गरौँ तपाईहरुको अब्जेक्टलाई एकचोटि यसरी सिलेक्ट गरौँ सिलेक्ट गरिसकेपछि चाहिँ हाम्रो रोटेट कमान्ड चाहिँ थिचेर चाहिँ के गरौँ हामी चाहिँ यसरी रोटेट गरौँ एकचोटि अनि यसरी एकचोटि रोटेट गरेर हेरौँ त तपाईहरुले पनि अब रोटेट गर्दाखेरि पनि भ्यालु इनपुट गर्न मिल्छ है त्यो हामी भ्यालु इनपुट पनि गरौँला तर पहिला सुरुमा चाहिँ तपाईको कलरहरुसँग चाहिँ तपाई फेमिलियर हुनु है कुन चाहिँ कलरले तपाईले चाहिँ कता घुमाउँछ भनेर एकचोटि ट्राई गरौँ त सबैले एकचोटि ट्राई गरौँ है सन्देश जी मेरो त यो प्रोटेक्टर मात्रै घुमिरहेछ म्याम प्रोटेक्टर मात्र घुमिरहेछ तपाईले रोटेट गर्नको लागि चाहिँ के गर्नु तपाईले फर्स्टमा सिलेक्ट गर्नु स्टेप 1 हैन स्टेप 2 चाहिँ तपाईले यो प्रोटेक्टरलाई फर्स्टमा भनेको तपाईको स्टार्टिङ पोइन्टमा क्लिक गर्नु अर्को भनेको तपाईको एन्डिङ पोइन्टमा क्लिक गर्नु अनि एकचोटी घुमाउनु भयो है त्यो भनेको एउटा तपाईको घुमाउने टेक्निक हो अर्को भनेको चाहिँ तपाईले जस्ट र्यान्डमली डबल क्लिक गरेर चाहिँ तपाईले यहाँ एकचोटी जता पनि क्लिक गरेर घुमाउन सक्नुहुन्छ अर्को भनेको चाहिँ तपाईको होल अब्जेक्टले कसरी घुमाउने भनेर चाहिँ यहाँ एकचोटी क्लिक गरेर तपाईको यहाँ एंगल देख्नुहुन्छ तपाईले 45 डिग्रीमा घुमाउने हो कि अब यसलाई फेरि तपाईले 90 डिग्रीमा घुमाउने हो कि कुन चाहिँ डिग्रीमा घुमाउने हो तपाईले चाहिँ घुमाएर हेर्नु है र तपाईको मोस्ट प्रोबेबली सबैको ब्लू कलरकोमा घुम्यो होला त्यसै गरी एकचोटी ग्रीनमा ट्राई गरौँ है यो भनेको एकदम इम्पोर्टेन्ट हो टाइम एन्ड अगेन तपाईले चाहि नै रहा हुन्छ है त्यसैले चाहिँ घुमाऊ है
भइरहेछ तपाईहरुको मन्जुजी है तपाईले तीनतिरैबाट घुमाउनु भयो हजुर म्याम तपाईको अब तीनतिरबाट घुमाइसकेपछि अर्को तपाईको मोस्ट प्रोबेबल केसेसहरुमा ब्ल्याक कलरको पनि आउँछ तपाईको ब्ल्याक कलर भनेको चाहिँ तपाईको एंगलतिर रोटेट तपाईको टिल्ट हुने गरी डिस्टर्ट गरी गरी घुम्छ हैन तपाईको यसमा नआउन सक्छ कुनै कुनै केसेसहरुमा ब्ल्याक कलरको पनि आउँछ है तपाईले याद गर्नु एकचोटी त्यो पनि हामी त्यो आए पनि कसरी डिल गर्ने त्यो पनि भनौला है मेन चाहिँ तपाईको के हो रेड ब्लू र ग्रीन है ल यतिसम्म भयो रोटेशनको यस म्याम ल रोटेशनको भइसकेपछि हामी नेक्स्ट भनेको हाम्रो फलो मीमा छौं हैन फलो मी हामी लास्टमा गर्छौं किनभने फलो मीको लागि अलिकति टाइम चाहिने हुन्छ हैन हामी चाहिँ फर्स्टमा स्केल अफसेट अनि फलो मीतिर जान्छौं है हामी सायद यतिसम्म गर्न भ्याउँछौं होला आज हैन भोलिको क्लासमा चाहिँ हामी यति चाँडै भ्याएर चाहिँ हामी के गर्छौं नेक्स्टमा चाहिँ हाम्रो मोडल मेकिङ तिर जान्छौं है आज भनेको तपाईहरुले अब भर्खर सिक्नु भएको भर्खर इन्ट्रोड्युस भएकोहरुलाई सबै एकैचोटी भनेर तपाईहरु कन्फ्युज हुन सक्छ हैन त्यसैले हामी चाहिँ यतिसम्म गर्छौं अनि त्यसलाई प्र्याक्टिस गर्दै गर्छौं है आज ल फर्स्ट भनेको अब हामी स्केलिङ गर्छौं है स्केल भनेको के हो त भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ के गर्ने हामीले सिलेक्ट गरेर तपाईको स्केलमा क्लिक गर्नुभयो भने तपाईको के हुन्छ वरिपरि सबै अब्जेक्टमा तपाईले ग्रीन कलरको हाम्रो क्युबोइड्सहरु देख्न सक्नुहुन्छ क्युब्सहरु देख्न सक्नुहुन्छ है त्यो क्युब्सहरुलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ यहाँबाट तान्नु भयो भने के हुन्छ स्केलिङ गर्ने यो सानो अब्जेक्टलाई ठुलो गर्ने अथवा हाइटलाई घटाउने हो कि तपाईको विड्थलाई मात्र घटाउने हो कि हैन यहाँबाट घटाउने लेन्थलाई घटाउने हो कि अथवा एज अ होललाई बढाउने घटाउने हो त्यो चाहिँ हामी केबाट गर्न सक्छौं स्केलिङबाट गर्न सक्छौं है जसरी हामीले क्याडमा विन्डोजहरु चाहिँ तपाईको स्ट्रेचिङहरु गरेर गर्छौं त्यसै गरी स्केलिङ गरेर चाहिँ हामीले के गर्न सक्छौं यो हाम्रो 3D मा स्केचअपमा चाहिँ विन्डोजहरु प्लेसमेन्ट गर्दाखेरि सेम विन्डो कपी गर्नु पर्यो भनेर भनेछ भने तपाईको ओपनिङ ठुलो सानो छ भने सानो ओपनिङबाट कपी पेस्ट गरेर ल्याएको विन्डोलाई ठुलो ओपनिङमा एडजस्ट गर्नको लागि हामी के गर्न सक्छौं हामी चाहिँ स्केलिङ युज गर्न सक्छौं है हामी यसरी स्केलिङ युज गर्न सक्छौं यो भनेको हाम्रो स्केलिङको फंक्सन भयो अब एभ्री टाइम तपाईले स्केलिङ युज गर्दाखेरि तपाईको हैन ड्राइङहरु चाहिँ कुनै कुनै केसेसहरुमा चाहिँ बिग्रिन सक्छ एज इन कस्तो भने चाहिँ तपाईको चाहिँ कुनै पनि एउटा पर्टिकुलर फ्रेम छ भने हैन फ्रेम छ भने तपाईको स्केलिङ गर्दाखेरि के हुन्छ त्यो फ्रेम पनि के हुन्छ अकॉर्डिंगली स्केल भएर बढ्दै जान्छ हैन तर हाम्रो हामीलाई चाहिँ के चाहिने हुन्छ कुनै पनि डोर र विन्डोको फ्रेम त एज इट इज चाहिने हुन्छ त्यो भित्रको विन्डोको पेन मात्र तपाईको चेन्ज हुने हो नि त हैन कहिलेकाहीँ चाहिँ अब तपाईको सानो सानो रेजिडेन्स छ भने चाहिँ तपाईले एडजस्ट गर्न सक्नुहुन्छ ठुलो ठुलो तपाई बिल्डिङ छ र त्यसमा चाहिँ तपाईको भास्ट डिफरेन्स देख्यो भने चाहिँ त्यस्तो केसेसहरुमा चाहिँ तपाईको स्केलिङको फंक्सन युज नहुन सक्छ हैन तर सानो सानो स्केलमा चाहिँ हामीले स्केलिङको फंक्सन चाहिँ युज गर्न सक्छौं है बुझ्नु भयो अब्जेक्टलाई ठुलो सानो पार्ने बुझ्नु भयो हेलो यस म्याम है दुईटा पोइन्ट लिएर गर्नु पर्छ म्याम यो होइन तपाईको एउटा जस्ट सिलेक्ट गर्ने हैन सिलेक्ट गरिसकेपछि तपाईको स्टेप 2 मा स्केललाई क्लिक गर्ने स्केललाई क्लिक गरिसकेपछि जुन तपाईले यहाँ देखाइराछ नि त्यो पोइन्टलाई चाहिँ तपाईले क्लिक गरेर चाहिँ स्ट्रेच गर्न सक्नुहुन्छ भनेको हो के हैन यहाँबाट स्ट्रेच गर्न सक्नुहुन्छ यहाँबाट स्ट्रेच गर्न सक्नुहुन्छ यसरी स्ट्रेच गर्न सक्नुहुन्छ तपाईले तपाईको डिजाइनले कस्तो डिमान्ड गर्छ त्यसरी स्ट्रेच गर्न सक्नुहुन्छ तपाईले है कुनै पनि ठाउँमा पर्टिकुलर अब्जेक्टलाई चाहिँ तपाईले लोकेट गर्नको लागि साइजिङ गर्नको लागि चाहिँ हामीले स्केलिङहरुको फंक्सन युज गर्न सक्छौं अब यो भनेको तपाईको के भयो स्केलको फंक्सन भयो हैन अब तपाईको माइक अफ गरिदिदा हुन्छ है अब थर्ड भनेको हाम्रो थर्ड हैन सरी कति भयो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ मा पर्यो हैन हामी यो
फिफ्थ भनेको हाम्रो अहिले के छ अफसेट छ हैन अफसेट भनेको त के बुझ्नुहुन्छ क्याटमा जस्तो अफसेट हो हाम्रो स्केचअपमा पनि त्यस्तै अफसेट हो तर अफसेट गर्नको लागि हामी के गर्छौं जस्ट अफसेटलाई क्लिक गर्छौं र हामी प्लेनमा क्लिक गरेर चाहिँ तपाईको चाहिँ एकचोटी सिंगल क्लिक गर्छौं र माउसलाई तपाई चाहिँ अगाडि पछाडी गर्छौं माउसलाई चाहिँ मुभमेन्ट गरेर चाहिँ तपाईले के देख्नुहुन्छ यो भित्रको अफसेट भएको देख्नुहुन्छ सपोज तपाईलाई कस्तो माइक छ एकचोटी माइक अफ गरिदिनु न है ल त्यसैगरी अफसेट गर्दाखेरि चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ है डिस्टेन्स इनपुट गर्ने अब डिस्टेन्स इनपुट गर्दाखेरि चाहिँ तपाईले 9 इन्चको छ भने 9 इन्चको इनपुट गरेर तपाईको वलको थिकनेस इनपुट गरे है मैले 9 इन्चको वल थिकनेस इनपुट गरेर एन्टर गर्ने अब यो 9 इन्च भनेर तपाईको थिन लाइन आयो मेरो किनभने यो अब्जेक्ट ठूलो छ मेरो स्केल तपाईको मेरो यो क्यानभस ठूलो भएको हुनाले यो अब्जेक्ट चाहिँ सानो देखेको हो तर तपाईको 9 इन्च भनेको यही हो है अब 9 इन्च भइसकेपछि तपाईले के डिफरेन्स देख्नुहुन्छ त भन्दाखेरि एकचोटी प्लेनमा क्लिक गरेर हेरौं तपाईको चाहिँ एउटा यो प्लेन हुन्छ अर्को चाहिँ एउटा के हो 9 इन्चबाट गरेको अफसेटको एउटा सिंगल प्लेन हुन्छ है एकचोटी ट्राई गरौँ त तपाईहरुको पनि यस्तै आयो कि आएन एउटा भित्रको प्लेन हुन्छ एउटा बाहिरको प्लेन हुन्छ है के भन्नुभयो मन्जुजीले आयो है अब त्यो प्लेन आइसकेपछि चाहिँ अब तपाईले एउटा के याद गर्नुहुन्छ त भन्दाखेरि तपाईलाई चाहिँ वल चाहिएको छ अब वलको भित्र त तपाईको यो के हुन्छ भोइड हुन्छ हैन वलको भित्र रुम त भोइड हुन्छ रुमलाई भोइड गर्न हामी के गर्छौं पुल एन्ड पुश युज गरेर यसलाई पुश गर्दिन्छौं है पुश गर्दिन्छौं र पुश गर्ने पनि फेरि तरिका हुन्छ पुश गरेर फेरि तपाईले हैन लास्टको एन्डिङ पोइन्ट सम्म पुश गर्नु भनेको चाहिँ तपाईको के गर्नु तपाईको प्लेनै डिलिट गर्नु हो हैन त्यसैले पुश गर्दाखेरि चाहिँ तपाईको अलिकति सर्टेन हाइट सम्म छोडेर चाहिँ तपाईले पुश गर्नुपर्ने हुन्छ ल र यतिसम्म पुश गर्नु र तपाईको प्लेन पनि होस् है यहाँ ल एउटा डिब्बा बन्यो हैन हलो डिब्बा बन्यो यो भनेको के भयो हामीले चाहिँ अफसेट युज गरेको हो त्यसैगरी यहाँ पनि अफसेट युज गर्न सक्नुहुन्छ तपाईको हराइजन्टल विन्डो बनाउन मन छ भने चाहिँ हराइजन्टल विन्डो बनाएर चाहिँ तपाईको के गर्न सक्नुहुन्छ यसले अलिकति पुश गरेर चाहिँ तपाईको हैन अब्जेक्टलाई चाहिँ भित्र पठाउन सक्नुहुन्छ अर एल्स तपाईले चाहिँ यसलाई अगाडि ल्याएर चाहिँ तपाईको डिजाइन दिन सक्नुहुन्छ है यो भनेको एउटा सिम्पल एक्जाम्पल मात्र देखाएको हो मैले र यहीबाट पनि तपाईले पुल पुश चाहिँ युज गर्न सक्नुहुन्छ पुल पुश भनेको चाहिँ तपाईले जहाँबाट पनि जुन ठाउँबाट पनि पुल गर्न सक्नुहुन्छ अथवा पुश गर्न सक्नुहुन्छ है ल यतिसम्म बुझ्नु भयो तपाईको अफसेटको पनि यस म्याम अब यो पर्टिकुलर प्लेनलाई पनि मलाई हैन अझै पनि यहाँ एउटा डिजाइन निकाल्नु मन लाग्यो रे मैले सपोज के गरे 9 अथवा मेरो 9 माले सानो हुन्छ मैले यहाँ सर्टेन को चाहिँ के गरे अफसेट लिए हैन सर्टेन पार्ट को चाहिँ सर्टेन डिस्टेन्स को मैले अफसेट लिन्छु यहाँ सर्टेन डिस्टेन्स को अफसेट लिइसकेपछि चाहिँ मेरो यो प्लेन र यो प्लेन पनि अघि भए जस्तै ठ्याक्कै डिफरेन्शिएट भयो एउटा यो प्लेन छ एउटा यो प्लेन छ मलाई यो भित्रको प्लेन चाहिँ भित्रै राख्नु पर्छ र बाहिरको प्लेन चाहिँ मलाई चाहिँ पुल गर्न मन लाग्यो भने चाहिँ म यसरी पुल गर्छु है एउटा भन्यो अफसेटको भयो हैन अब लास्ट हाम्रो आजको क्लासको लागि हामी के सिक्छौं भन्दाखेरि फलो मी टुल है फलो मी टुल भनेको के हो भन्दाखेरि चाहिँ तपाईले कुनै पनि एउटा अब्जेक्टको प्लेन बनाउनु भयो भने त्यो प्लेनलाई चाहिँ तपाईले चारैतिर पाथ दिएर कसरी घुमाउने त भनेर चाहिँ हाम्रो फलो मीले भन्छ एभ्री टाइम तपाईले पाथ दिँदाखेरि चाहिँ एभ्री टाइम तपाईको त्यो अब्जेक्ट चाहिँ घुमाउँदाखेरि चाहिँ तपाईको कुनै अब्जेक्ट च्याम्फरिङ भएको हुन सक्छ कुनै सर्कुलर हुन सक्छ हैन त्यस्तो केसेसमा चाहिँ तपाईको जोइनिङ जुन हुन्छ नि एडजसेन्ट साइडमा हुने जोइनिङहरु त्यो जोइनिङहरुमा चाहिँ तपाईको फिनिशिङ राम्रो नहुन सक्छ छुट्टा छुट्टै गर्दा त्यस्तो केसेसमा चाहिँ हामी के गर्छौं फलो मी टुल युज गर्छौं है अब सपोज है यो रुम छ मैले एउटा सिलिङ बनाउँछु हैन मेक ग्रुप तपाईहरुले मैले ग्रुप सिकाएको छैन है त्यो ग्रुप पनि म तपाईहरुलाई आउँदो क्लासेसमा सिकाउँछु एकदम इम्पोर्टेन्ट छ ग्रुप पनि सपोज है मैले एउटा यो चाहिँ तपाईको रेजिडेन्स मानौं हैन एउटा घर सानो डग हाउसै भनौं न हैन एउटा डग हाउस मानौं यसलाई
मैले रुफ प्रोभाइड गर्छु यसकोमा हैन। यसमा म रुफ प्रोभाइड गरेर चाहिँ यसमा चाहिँ मलाई के चाहियो अब भन्दाखेरि चाहिँ मलाई वरिपरि चाहिँ अब यसको त तपाईको प्रोजेक्सन हुन्छ हैन, तपाईहरुलाई त थाहा नै छ यसको प्रोजेक्सन हुन्छ। अब यो प्रोजेक्सनबाट अब यो रुफबाट चाहिँ झर्ने पानीको लागि चाहिँ मलाई के चाहियो गटर चाहियो हैन। सपोज अब गटर डिजाइनको लागि म के गर्छु त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म के गर्छु, म एउटा रेक्ट्याङ्गल बनाउँछु है। यहाँ रेक्ट्याङ्गल एउटा बनाउँछु। यो कुन एक्सिसमा वाई एक्सिसमा किन बनाएको त मैले भन्दाखेरि तपाईको गटर भनेको कहाँबाट रन हुन्छ, तपाईको वरिपरि रन हुन्छ हैन। यसरी वरिपरि रन हुने केसमा हैन। तपाईको यो एकछिन डिलिट गरौँ अहिलेको लागि। ल तपाईको चाहिँ गटरको लागि हामीले चाहिँ गरिरहेछौँ हैन, फलो मी टुल युज गरेर। एउटा सिम्पल एक्जाम्पल हो। र अब यो भनेको चाहिँ तपाईले यो प्लेन बन्यो हैन, एउटा सिम्पल रेक्ट्याङ्गुलर प्लेन छ। अब यो रेक्ट्याङ्गुलर प्लेनलाई चाहिँ मलाई के गर्नु पर्यो, वरिपरि घुमाउनु पर्यो हैन। वरिपरि घुमाउनको लागि म फर्स्टमा के गर्छु, फलो मी टुल युज गर्न। फर्स्टमा फलो मी टुलले डिमान्ड गर्ने भनेको चाहिँ एउटा प्लेन हो। जुनसुकै प्लेन भए पनि हुन्छ, यस्तो खालको प्लेन भए पनि हुन्छ, अथवा मैले चाहिँ एउटा आर्कबाट चाहिँ एउटा प्लेन बनाउन सक्छु हैन। यस्तो खालको प्लेन, यस्तो खालको च्याम्फरिङ गरेर यस्तो खालको एउटा डिजाइन भएको हैन, यसरी च्याम्फरिङ भएको प्लेन बनाउन सक्छु। त्यस्तो डिजाइन भएको जुनसुकै एउटा प्लेन डिमान्ड गर्छ र प्लेन डिमान्ड गरिसकेपछि उसले के गर्छ, उसको लागि पाथ हैन, पाथ चाहिन्छ। स्टेप 2 मा भनेको तपाईको पाथ चाहियो हैन। यो पाथ मैले यहाँबाट घुमाउँछु, त्यसैगरी यहाँबाट पनि घुमाउँछु अनि यहाँबाट यसरी घुमाएर यहाँसम्म घुमाउँछु हैन। अब यो घुमाइसकेपछि म के गर्छु भन्दाखेरि यो पार्टलाई हैन, यो जुन मैले पाथ दिएको छु यो पार्टलाई र यो पार्टलाई सेलेक्ट गर्छु र सेलेक्ट गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि तपाईको फलो मीमा क्लिक गरेर यो पर्टिकुलर अब्जेक्टलाई तपाईले प्लेनलाई क्लिक गर्यो भने के देख्नुहुन्छ तपाईले, यो वरिपरि के भयो, तपाईको एकैचोटीमा सबै वरिपरि घुम्यो हैन। यो पाइप जस्तै वरिपरि के भयो, घुम्यो। अब तपाईहरुलाई यो गर्दाखेरि अलिकति कन्फ्युजन हुन सक्छ हैन, त्यसैले मैले तपाईहरुलाई फर्स्टमा के गर्न लागु हो भनेर देखाए। अब चाहिँ तपाईहरुले चाहिँ मलाई फलो गर्नु है। टेन्टेटिभ बुझ्नु भयो नि तपाईहरुले अहिले के गरिराख्नु पर्छ हामी भनेर। यस म्याम। है अब तपाई के गर्ने त भन्दाखेरि एउटा सिम्पल रेक्ट्याङ्गलमा हैन, सर्कुलरमा गरौँ है अहिले चाहिँ। किनभने रेक्ट्याङ्गलमा तपाईले पुल पुश पनि युज गरेर गर्न सक्नुहुन्छ, किनभने एजेसमा तपाईको के आउँछ, फिनिशिङ राम्रो आउन सक्छ तपाईको रेक्ट्याङ्गलमा। तर सर्कुलरमा तपाईको फिनिशिङ भनेको चाहिँ तपाईले जोड्दै जोड्दै गर्यो भने फिनिशिङ राम्रो आउँदैन। त्यसको लागि तपाईले के नै युज गर्नुपर्ने हुन्छ, फलो मी नै युज गर्नुपर्ने हुन्छ है। हामी के गर्छौं, एउटा फलो मी को लागि एउटा बिल्डिङको हाइट उठाउँछौं हैन। अब त्यसको लागि म रुफ अहिले राखिराख्दिन। र तपाईहरुले यतिसम्म गरिसकेपछि चाहिँ नम्बर 1 के डिमान्ड गर्छ रे सन्देशजी हामीलाई फलो मीले? पहिला हामीलाई त्यो स्क्वायर बनाउने स्क्वायर बनाउने भन्दाखेरि पनि तपाईको स्क्वायर बनाए पनि तपाईको जे अब्जेक्ट बनाए पनि तपाईको सुरुमा चाहिँ फलो मीले डिमान्ड गर्ने भनेको चाहिँ एउटा अब्जेक्टको प्लेन हो हैन, अब्जेक्टको प्लेन हो। अब अघि स्क्वायर भनेको तपाईको पाइपको प्लेन भने जस्तै तपाई अब चाहिँ पाइप कस्तो सर्कुलर पाइप बनाउने हैन, यहाँ सर्कुलर पाइप बनाउने। अब गर्नुपर्ने त यता हो, तपाईको सर्कुलर पाइप चाहिँ कस्तो हुन्छ, बिचमा आउँदाखेरि तपाईको डिफिकल्ट हुन सक्छ। त्यसैले तपाईले यो एजमा बनाएर डबल क्लिक गरेर चाहिँ के गर्नु सक्नुहुन्छ, मुभ प्लस कन्ट्रोल थिचेर कपी पेस्ट गरेर यहाँ एउटा टक्क एडजस्ट गर्न सक्नुहुन्छ है। ल यहाँ एउटा सर्कुलर बनाउँ त यो एजमा। ल यो एजमा यसरी सर्कल एउटा बनाऊ है सबैले। सर्कल बनिसकेपछि चाहिँ मलाई भन्नु है को हुनुहुन्छ अहिले हाम्रो। ल बन्जुजीको बन्यो बन्यो है, अनि सन्देशजीको बन्यो, बनिरहेछ। रागेश्वरीजीको बन्यो सर्कल। सर्कल एउटा बनाउनु है। तपाईहरुलाई सर्कलमा डिफिकल्टी हुन्छ भने रेक्ट्याङ्गल बनाए पनि हुन्छ है। सजिनाजीको बन्यो
भन्यो म्याम भन्यो है। अब फर्स्ट स्टेप हाम्रो कम्प्लिट भयो हैन सर्कल बनाउने। अब सेकेन्ड स्टेपमा हामी के गर्छौं, हामी पेन्सिलको हेल्पले के गर्छौं, उसको लागि पाथ दिन्छौं हैन। सेकेन्ड भनेको हामीलाई के डिमान्ड गर्छ, पाथ डिमान्ड गर्छ, कहाँबाट घुमाउने हो। अब मैले त यो वरिपरि घुमाएँ यसरी हैन, तपाईहरुले चाहिँ अब तपाईहरुको पाइप चाहिँ सपोज हैन तपाईको यहाँबाट गएर तल पनि जान सक्छ नि त, यसरी यसरी पनि जान सक्छ। तपाईले चाहिँ पाथ कहाँबाट जान्छ त त्यो पाइप भनेर चाहिँ पाथ दिने। अहिले चाहिँ मैले बिल्डिङको वरिपरिको दिएको छु, म पछि यो भन्दा तलको पनि दिन्छु हैन। पहिला यसको नि गरौँ है। ल तपाईले चाहिँ यो पाथ दिइसकेपछि चाहिँ मैले के गरेँ, यो एउटा क्लिक गरेँ हैन। अब पाथलाई थर्ड स्टेप भनेको पाथहरुलाई सेलेक्ट गर्ने हैन। पाथलाई कसरी सेलेक्ट गर्ने त, तपाईले सिंगल क्लिक गर्नुभयो, तपाईको ब्लू कलर आयो भनेको तपाईको के हो, सेलेक्ट भयो त्यो पाथ भनेको हैन। फेरि तपाईले अर्को क्लिक गर्दाखेरि पहिलाको प्रिभियस चाहिँ के हुन्छ, डिसेलेक्ट हुन्छ हैन। त्यो प्रिभियस डिसेलेक्ट नहुनुको लागि हामी के गर्छौं, कन्ट्रोल थिचेर तपाईको फेरि अर्को पाथ सेलेक्ट गर्छौं। त्यस्तो भयो भने हेर्नु है, कन्ट्रोल थिच्यो भने के हुन्छ, तपाईको दुईटै पाथ सेलेक्ट भइराछ, ब्लू ब्लू कलर आइराछ है। ब्लू कलर हुनु भनेको सेलेक्ट हुनु हो। अब थर्ड भनेको त्यसै गरी तपाईले यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ र यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अब यसलाई सेलेक्ट गरिसकेपछि हाम्रो स्टेप 3 ले के भन्थ्यो, पाथलाई सेलेक्ट गरेर फलो मीलाई क्लिक गरौँ है। अब फलो मीलाई क्लिक गरिसकेपछि के भयो, तपाईको सर्कुलर जुन प्लेन छ वरिपरि के भयो, सबै फलो मी भएर चाहिँ यहाँ गएर एन्ड भयो हैन। तपाईको अब एजेसमा हेर्नु त ठ्याक्क तपाईको चाहिँ एजेसमा पनि सर्कलले एज गरेको छ है। सर्कल नै तपाईको ब्लेन्ड भएर गएको छ हेर्नु त। ल तपाईहरुको पनि भयो, बन्धुजी भयो, भयो तपाईको पनि भयो है। अब अर्को भनेको रागेश, हजुर एकपल्ट फेरि भन्दैन न, एकपल्ट फेरि भन्छु है। तपाईले यतिसम्म तपाईको पाथ बनाउनु भयो, पाथसम्म सकिनु भयो। म्याम मेरो सर्कल भन्नु, मैले रेक्टेंगल बनाएको। हुन्छ हुन्छ ल, पाथ रेक्टेंगल बनाए पनि सर्कल बनाए पनि तपाईको नम्बर 1 स्टेप भनेको प्लेन बन्यो हैन। हजुर, प्लेन बनिसकेपछि तपाईले यो पाथहरु बनाउनु भयो, बनाएको छैन पाथ। यो पाथ त एकदम कम्पलसरी हो, किनभने फलो मी भनेको नामैले फलो गर्नु भन्ने छ हैन। केलाई फलो गर्ने त हामीले भनेको पाथलाई फलो गर्ने। पाथलाई फलो गर्नको लागि हामी के दिनु पर्यो, यो प्लेनलाई चाहिँ पाथ दिनु पर्यो हैन। त्यो भनेको यो हामीले के दिएको भयो, पाथहरु दिएको भयो हैन। तपाईहरुले एकचोटी पाथ दिउँ त एकचोटी। पाथ दिनु भयो। अब थर्ड स्टेप भनेको पाथलाई सेलेक्ट गरौँ है। मैले अघि सिकाएको स्टाइल जस्तै सिंगल क्लिक, कन्ट्रोल, सिंगल क्लिक, कन्ट्रोल, सिंगल क्लिक, कन्ट्रोल, सिंगल क्लिक गरौँ। चारैवटा पाथलाई चाहिँ ब्लू कलर आउने गरी सेलेक्ट गरौँ त। यो ब्लू कलर भनेको सेलेक्सन भएको हो है, तपाईहरुको पनि त्यस्तै आउँछ। भयो। अब त्यो गरिसकेपछि चाहिँ तपाईको के गर्ने, सेलेक्सन भइसकेपछि चाहिँ हाम्रो फलो मीलाई क्लिक गर्ने अनि ठ्याक्क हाम्रो अब्जेक्टको प्लेनलाई क्लिक गरिदिने, तपाईको फलो मी हुन्छ है। सन्देश जी को भयो? हेलो सन्देश जी भयो? हुँदैछ म्याम। ल तपाईको अब मैले वरिपरि घुमाएँ, अर्को भनेको मैले यहाँ पाथ ब्रेक गरेर म तल एउटा एकचोटि घुमाउँछु है त। तल घुमाउँदाखेरि कस्तो भयो, ठ्याक्क मेरो पाथ चाहिँ तल आयो है, पाइप चाहिँ तल आयो मेरो। र यस्तो हुन्छ है।
ल भयो कसैको के फलो मी टुल भएन भने मलाई भन्नु है म फेरि रिपिट गरिदिन्छु रागेश्वरी जी भयो Yes, ma'am. ल उहाँको पनि भयो सजिना जी को भयो भयो म्याम ल सबैको भयो है मन्जु जी को भयो रागेश्वरी जी राजेश जी को भयो त हेलो राजेश जी भयो यो म्याम यो लाइनको किन सिलेक्ट बसेन राम्रोसँग एउटा सिलेक्ट हुन्छ फेरि अर्को सिलेक्ट ओहो गर्छ एउटा सेलेक्ट भएपछि तपाईको यो सेलेक्ट भयो अनि अर्को लाइन क्लिक गर्दाखेरि तपाईको पहिलाको सेलेक्ट भएन हो हजुर त्यो भनेको तपाईको फर्स्ट क्लिकमा एउटा सेलेक्ट हुन्छ सेलेक्ट क्लिकमा सेलेक्ट गर्नुको सेकेन्ड क्लिकमा सेलेक्ट गर्नुको लागि तपाईले के गर्नुपर्छ कन्ट्रोल थिचेर क्लिक गर्नुपर्छ है त्यस्तो गर्यो भने बल्ल पहिलाको पनि सेलेक्ट भइ नै रहन्छ र तपाईको अहिले भर्खर गरेको पनि सेलेक्ट हुन्छ तपाईले कन्ट्रोल थिच्नु भएन भने चाहिँ भर्खर सेलेक्ट गरेको मात्र सेलेक्ट हुन्छ पहिला गरेको डिसेलेक्ट हुँदै जान्छ है त्यसैले के थिच्नु पर्यो कन्ट्रोल थिच्नु पर्यो एकचोटि सेलेक्ट गर्छु अर्कोचोटि सेलेक्ट गर्छु अनि ठ्याक्क भयो भयो तर यो सिलेक्ट गर्दाखेरि माथिको पनि सिलेक्ट हुँदो रहेछ माथिको भनेको कुन चाहिँ त्यसको रुखको हजुर त्यो सेलेक्ट गर्दाखेरि तपाईले पाथ कहाँबाट बनाउनु भयो सर्कलबाट सर्कलको सर्कमफ्रेन्सले त तपाईको यो यसलाई टच गर्दैन यसरी तपाईले यहाँदेखि गर्नुभयो होला त्यसो भए यस म्याम त्यहाँदेखि गर्यो भने त तपाईको त सर्कमफ्रेन्सले टच गर्ने भयो तपाईको यो पार्टहरुलाई हजुर त्यसको लागि त तपाईले पाथ बनाउनै परेन किनभने यो अलरेडी लाइन छुट्टा छुट्टै लाइन छ है त्यसैले चाहिँ तपाईको लाइन्सहरु चाहिँ तपाईले कहाँदेखि गर्नु भएको हैन सर्कमफ्रेन्सलाई चाहिँ एकचोटि हेरौं कहाँ टच भइराछ सर्कमफ्रेन्स है तपाईको डिस्टेन्स चाहिँ मेजर गरौँ है त्यसरी ल यस्तो आयो होला तपाईको है आयो यसरी अब म तपाईहरुलाई चाहिँ एउटा छोटो रिभिजन गराउँछु आजको क्लासमा हामी के सिक्यौं भनेर है अब म चाहिँ रिभिजन गर्दाखेरि चाहिँ तपाईहरुको केही क्वेशन छ त्यो भन्दा अगाडि भनेर सोध्न चाहन्छु है केही क्वेशन छैन भने चाहिँ म आज रिभिजन गरेर क्लास एन्ड गर्छु है आजको केही क्वेशन छ कसैलाई छैन म्याम है ल त्यसो भए चाहिँ म तपाईहरुलाई चाहिँ आज हामीले के पढ्यौं भन्छ है फर्स्टमा भनेको हामीले चाहिँ स्केचअपको इन्टरफेससँग इन्ट्रोड्युस गर्यौं है त्यो फर्स्टमा चाहिँ हामीले के गर्यौं मुभमेन्ट टुल कसरी मुभ गर्ने हाम्रो अर्बिट कसरी गर्ने यिनीहरु सबै हाम्रो अर्बिट सँगसँगै हाम्रो प्यानहरु के कसरी युज गर्ने भनेर मुभमेन्ट टुलमा सिक्यौं त्यसैगरी हामीले ड्राइङ मेकिङ टुलमा चाहिँ पेन्सिल टुल सिक्यौं पेन्सिल टुल सिक्दाखेरि चाहिँ लाइन कसरी बनाउने लाइन कोर्दाखेरि केमा ध्यान दिनुपर्छ जस्तै कलर्सहरुमा एक्स बाइ एक्सिस जेड एक्सिसको कलर्सहरुमा ध्यान दिने प्यालर कसरी जाने हैन त्यो सिक्यो पेन्सिलमा अनि पेन्सिलमा चाहिँ तपाईले लाइन तान्दाखेरि के तपाईको डाइमेन्सन कहाँ हेर्ने त भन्दाखेरि ठ्याक्क तपाईको स्केचअपको इन्टरफेसको राइट बटममा मेजरमेन्ट्स भनेर छ पेन्सिल गर्दाखेरि तपाईको लेन्थ भनेर आउँछ भने रेक्ट्याङ्गल्सहरु गर्दाखेरि साइड्स भनेर आउँछ भने तपाईको सर्कल गर्दाखेरि रेडियस भनेर आउँछ हैन त्यो कुरामा हामी कन्सिडर गरेर चाहिँ हामी त्यहाँ ध्यान दिएर चाहिँ हामीले चाहिँ के गर्यौं पेन्सिल युज गर्यौं अब पेन्सिललाई युज गरेपछि इरेजर पनि चाहिने हुन्छ तपाईको लाइनहरु रब गर्नको लागि हामीले राइट कसरी रब गर्ने पनि सिक्यौं त्यसैगरी हामीले फ्री ह्यान्ड टुल युज गर्यौं फ्री ह्यान्ड भनेको जस्ट नामैले थाहा हुन्छ फ्रीली हामीले जस्ट हाम्रो डुडल युज गरे जस्तै हामीले चाहिँ सिंगल क्लिकमा तपाईको माउस ड्र्याग गर्दै गरेर फ्री ह्यान्ड युज गर्यौं अर्को भनेको हामीले रेक्ट्याङ्गल युज गर्यौं रेक्ट्याङ्गल युज गर्दाखेरि सिंगल क्लिक गर्ने अनि सिंगल क्लिक गरिसकेपछि चाहिँ तपाईको
भ्यालु इनपुट गर्ने तपाईको एक्स एक्सिसमा कति हुन्छ र वाइ एक्सिसमा कति हुन्छ भनेर चाहिँ हामीले भ्यालु इनपुट गर्यौं हैन तपाईको भ्यालु इनपुट गर्दाखेरि सपोज 5 फिट बाइ 10 फिटको छ भने चाहिँ एक्स एक्सिसमा 5, 5 लेख्ने भने तपाईको एक्स वाइ एक्सिसमा 10 छ भने 5 फिट, 10 फिट लेखेर तपाईको रेक्ट्याङ्गल अलरेडी बन्छ अटोमेटिकली बन्छ तपाईको हैन त्यसैगरी तपाईको यो रेक्ट्याङ्गल एउटा प्लेनमा बन्छ भने तपाईको चाहिँ रोटेटेड रेक्ट्याङ्गल भनेर चाहिँ तपाईको एंगलमा बन्छ हैन सेम हो तपाईको यो पनि अर्को भनेको सर्कल छ हैन सर्कलमा चाहिँ तपाईको रेडियस कति हुन्छ भनेर हामीले इनपुट गर्ने बित्तिकै तपाईको सर्कल आउँछ अब सर्कललाई पनि तपाईले पुल पुश गर्न सक्नुहुन्छ हैन यसरी पुल पुश गर्न सक्नुहुन्छ सिलिन्डर बन्छ हैन जसरी रेक्ट्याङ्गललाई पुल पुश गरेर क्युबोइड बन्छ स्क्वायरलाई गर्दा क्युब बन्छ त्यसैगरी तपाईको सर्कललाई चाहिँ तपाईले पुल पुश गर्दा चाहिँ के बन्छ सिलिन्डर बन्छ हैन अर्को भनेको तपाईले के छैन तपाईको पोलिगन सिक्यौं हैन तपाईको पोलिगनको लागि फर्स्टमा हाम्रो साइड आउँछ भनेर थाहा पायौं हामीले हैन साइड आउँदाखेरि साइडको भ्यालु इनपुट गर्यौं भ्यालु इनपुट गरेपछि रेडियस कति राख्ने त भन्दाखेरि त्यो रेडियस कति चाहिने हो तपाईको डिजाइनले कति डिमान्ड गर्छ त्यसैले हाम्रो रेडियस इनपुट गर्ने भनेर हामीले सिक्यौं अब त्यसैगरी हाम्रो आर्क फ्यामिली छ हैन आर्क भनेको छुट्टै कस्तो खालको हाम्रो यो 1 पोइन्ट आर्क हुन्छ तपाईको ड्राइङमा तपाईको कुनै पनि प्लेन बनाएको छ भने त्यो प्लेनमा आर्क कसरी बनाउने हैन लेन्थ कतिको राख्ने त्यो सबै एंगल कतिको राख्ने तिनीहरु सबै हामीले आर्कमा सिक्यौं हैन एउटा भनेको आर्क छ अर्को 2 पोइन्ट आर्क 3 पोइन्ट बाइ यिनीहरु सिमिलर आर्कहरु हुन्छ त्यसैगरी हाम्रो पाई भनेको चाहिँ के हुन्छ तपाईको आर्क पनि बन्छ बट एट द सेम टाइम तपाईको के पनि हुन्छ तपाईको प्लेन पनि बन्छ भनेको चाहिँ आर्क फ्यामिलीमा चाहिँ हामीले आर्कहरुको फंक्शन्सहरु सिक्यौं है अब त्यसैगरी मुभ गर्ने हामीले सिक्यौं मुभ गर्दाखेरि मुभ मात्र एउटा सिंगल एम मात्र थिच्यौं अथवा मुभ आइकनलाई क्लिक गर्यो भने मुभ हुन्छ भने मुभ आइकन प्लस कन्ट्रोल थिच्यो भने हामीले के हुन्छ कपी पेस्ट हुन्छ अब्जेक्ट भनेर थाहा पायौं र त्यसैगरी नेक्स्टमा हामीले के सिक्यौं कन्ट्रोलको हैन सरी पुल एन्ड पुश सिक्यौं भने पुल एन्ड पुशमा चाहिँ तपाईले के हुन्छ एउटा चाहिँ सर्टेन तपाईको भ्यालु इनपुट गरेर पुल हुन्छ सर्टेन भ्यालु इनपुट गरेर पुश हुन्छ अनि त्यसमा कन्ट्रोल थिच्यो भने चाहिँ के डिफरेन्स हुन्छ र कन्ट्रोल थिचेन भने चाहिँ के हुन्छ भनेर हामीले बुझ्यौं पुल एन्ड पुशमा तपाईले 2D लाई 3D मा कन्भर्ट गर्न सिक्यौं हैन अनि अर्को भनेको चाहिँ हाम्रो रोटेसन हैन कुनै पनि अब्जेक्टलाई चाहिँ रोटेट कसरी गर्ने तपाईको एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसमा रोटेट कसरी गर्ने त्यसमा कलर्सहरुको के इम्पोर्टेन्स छ हामीले थाहा पायौं त्यसैगरी फलो मी हामीले सिक्यौं फलो मी सिक्दाखेरि चाहिँ तपाईले फलो मीले चाहिँ मेनली भनेको तीनटा कुरा डिमान्ड गर्छ नम्बर 1 भनेको उलाई प्लेन चाहिने हुन्छ कुनै पनि अब्जेक्टको पाइप बनाउने भने तपाईको पाइपको डायमिटर कति हुन्छ त्यसको प्लेन चाहिने हुन्छ त्यसैगरी गटर बनाउने भने गटरको साइज कति हुन्छ त्यसको प्लेन चाहिने हुन्छ फर्स्टमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि फलो मी टुलले चाहिँ फर्स्टमा तपाईलाई प्लेन डिमान्ड गर्छ अनि सेकेन्डमा चाहिँ त्यो प्लेनले कहाँ रन गर्ने हो त भनेर त्यसको प्लेन तपाईको बाटो हैन त्यसको पाथवे डिफाइन गर्नुपर्ने हुन्छ पाथवे चाहिँ हामीले केबाट डिफाइन गर्छौं पेन्सिल टुल युज गरेर चाहिँ पाथवे डिफाइन गरिदिन्छौं हामीले हैन पाथवे डिफाइन गरिसकेपछि थर्ड स्टेपमा चाहिँ त्यो पाथवेहरुलाई चाहिँ हामी सेलेक्ट गर्छौं सेलेक्ट गर्दाखेरि तपाईको प्रिभियस र अहिले भर्खर सेलेक्ट गरेको चाहिँ तपाईको दुईटै एट द सेम टाइम सेलेक्ट हुनको लागि हामी कन्ट्रोल थिच्दै सेलेक्ट गर्छौं र लास्ट स्टेपमा चाहिँ हामीले सबै सेलेक्ट गरिसके चाहिँ फलो मीलाई क्लिक गर्यो भने चाहिँ जुन प्लेन बनाएको छ त्यो प्लेन चाहिँ तपाईको पाथको वरिपरि घुम्छ भनेर हामीले बुझ्यौं हैन फलो मीमा अर्को भनेको स्केलिङ युज गर्यौं स्केल टुलमा चाहिँ तपाईको के छ त भन्दाखेरि तपाई कुनै पनि अब्जेक्ट चाहिँ तपाईले स्केल गर्दाखेरि कसरी स्केल गर्ने अब्जेक्टलाई कसरी सेलेक्ट गर्ने अब्जेक्ट कुन तरिकाले स्केल हुन्छ एउटा भनेको ओभरअल प्रोपोर्सनमा तपाईको स्केलिङ हुन्छ भने अर्को चाहिँ कस्तोमा हुन्छ तपाईको स्ट्रेचिङहरुमा तपाईको स्केलिङ हुन्छ हाइटमा स्ट्रेचिङ गर्न सकिन्छ विड्थमा स्ट्रेच गर्न सकिन्छ त्यो भनेको हामीले स्केलिङ टुलमा सिक्यौं हैन अनि लास्ट भनेको हामीले के सिक्यौं अर्को फल अफसेट हैन अफसेट भनेको जसरी हामीले क्याडमा अफसेट गर्छौं कुनै पनि लाइनलाई त्यसैगरी यसमा पनि तपाईहरुले केलाई अफसेट गर्न सक्छौं एउटा रेक्ट्याङ्गललाई अफसेट गरेर वाल बनाउन सक्छौं भने जस्तै अरु कुन चाहिँ अब्जेक्ट बनाउन सक्नुहुन्छ हैन तपाईले विन्डो फ्रेम बनाउने हो भने फ्रेमले अफसेट लिन अफसेटको थ्रुबाट हामी गर्न सक्छौं हैन त्यसैगरी तपाईहरुले टेबल बनाउने हो भने टेबलको लेग्सहरुलाई अफसेट कति लिएर तपाईको पुल पुश गरेर डिजाइन निकाल्ने त्यो सबै तपाईहरुले अफसेटबाट गर्न सक्नुहुन्छ हैन आज भनेको हामीले बेसिक इन्ट्रोड्युस गर्यौं टुलबारको आदि अब यो हाम्रो इम्पोर्टेन्ट टुलबार्सहरु एकदम इम्पोर्टेन्ट सकिसकेको छ यो भनेको तपाईको टाइम लेस कन्ज्युम हुन्छ हामी फर्स्टमा भोलि भनेको हाफ एन आवर टु 1
आवर चाहिँ हाम्रो यो रिमेनिङ टुलमा हामी इन्भेस्ट गर्छौँ भने, हामी पढ्न सिक्नमा इन्भेस्ट गर्छौँ भने हामी तपाईहरुले भोलि एउटा असाइनमेन्ट पनि दिन्छु सानो हैन। त्यो असाइनमेन्ट तपाईले भोलि अथवा पर्सि नै सबमिट गर्नुपर्छ भन्ने छैन, टाइम दिएर सबमिट गर्नु हैन। एउटा सानो असाइनमेन्ट तपाईले यो टुलबार बुझ्नु भयो कि भएन हैन, त्यो मात्र तपाईले चेक गर्नको लागि है। त्यो टुलबार्सहरु सबै सकिसकेपछि चाहिँ हामी फर्स्टमा भनेको इन्टिरियर मोडलिङमा जान्छौँ। तपाई इन्टिरियर मोडलिङमा गइसकेपछि चाहिँ तपाई त्यहाँ एभ्री वाल कसरी बनाउने, तपाईको विन्डोजहरु कसरी लोकेट गर्ने देखि लिएर तपाईको मटेरियल्सहरु के राख्ने त्यो सबै हामी सिक्छौं। अनि बिस्तारै त्यो सिकिसकेपछि चाहिँ एउटा रेजिडेन्सको 3D गर्छौं र रेजिडेन्सको 3D को वरिपरि चाहिँ हामी कन्टुर्सहरु बनाएर चाहिँ लेभल अप डाउन गरेर चाहिँ एउटा ल्यान्डस्केप गर्छौं हैन। अब तपाईहरुले भन्नुहुन्छ होला ट्रस पनि बनाउन मन लाग्छ भनेर हैन, हामी त्यही रेजिडेन्समा चाहिँ एउटा क्यानोपी बनाएर चाहिँ हामी ट्रस बनाउन सक्छौं हैन। एउटा बनाउन सिक्नु भयो भने चाहिँ तपाईले सिमिलरली प्रोसिजर युज गरेर थुप्रै कुराहरु बनाउन सक्नुहुन्छ। त्यसैले हामीले चाहिँ हाम्रो क्लासको ड्युरेसनमा चाहिँ एउटा प्रोफेसनल प्र्याक्टिसको लागि कति चाहिने हो त्यो सबै सफिसिएन्ट हुने गरी चाहिँ हाम्रो क्लासको ड्युरेसनमा सिक्छौं है। हाम्रो स्केचअपमा चाहिँ त्यति हामी क्लासमा तपाईहरुले रेगुलर क्लासमा 1.5 आवर मात्र इन्भेस्ट गरिदिनु भयो भने अपकमिङ डेजहरुमा त्यति मात्र इन्भेस्ट गरिदिनु भयो भने पनि तपाईको बेस स्ट्रङ हुन्छ। तपाईको बेस स्ट्रङ भइसकेपछि चाहिँ तपाईहरुले चाहिँ जुनसुकै बिल्डिङ अथवा जुनसुकै तपाईको फर्म बनाउनु भए पनि तपाईहरुले स्केचअपमा इजिली बनाउन सक्नुहुन्छ है। यति भन्दै अब तपाईहरुको के क्वेशन छ भने म तपाईको अब आज त 8:15 भइसक्यो, तपाई नोट डाउन गरिराख्नु। हामी फर्स्टमा चाहिँ भोलि अब तपाईको क्वेशन्सहरु क्वेरीजहरु सल्भ गरेपछि हामी अगाडि बढ्छौं है। हुन्छ म्याम। ल त्यसो भए म आजको क्लास एन्ड गर्छु। आजको क्लास एन्ड गरिसकेपछि चाहिँ कसलाई के तपाईहरुले बुझाउनु पर्ने छ तपाईहरुले मलाई सबमिट गर्दा हुन्छ है। हुन्छ म्याम। ल बाइ बाइ, गुड नाइट। ओके, गुड नाइट म्याम।